ल अब चाहिँ आज हामी लोड क्याल्कुलेट गरेर लोड असाइन गर्ने हो। हिजो हामीले लोड क्याल्कुलेसनको केही कुराहरू गरेको थियौँ। आज अब हामी त्यो लोड क्याल्कुलेसनको कुराहरू एकचोटि सकाएर अनि हामी फेरि अब त्यो हामीले बनाएको मोडलमा गएर हामीले क्याल्कुलेट गरेको लोडहरू, जुन लोडहरू इटाब्सले आफै क्याल्कुलेट गर्दैन, सेल्फ वेट बाहेकका सबै लोडहरू हामी लगेर लगाएर राखिदिन्छौँ। अब यो लोडहरूमध्ये कुनै कुनै लोडहरू सजिलो छ, जस्तै हामीले हरेक बिल्डिङमा लगाउने लोडहरू, जस्तै कुनै कुनै लोड भन्नाले जस्तै अब लाइभ लोड लगाउने बेलामा तपाईहरुले हिजो यो कोड हेर्नु भने चाहिँ तपाईले हेर्नुभयो होला है। लाइभ लोड लगाउने बेलामा हामीले आइएस 875 पार्ट 2 युज गर्थ्यौँ है। अब आइएस 875 पार्ट 2 युज गरेर हामीले लाइभ लोडको हिजो क्लासमा पनि हेरेको थियो अलिअलि हैन। त्यहाँबाट हामीले लाइभ लोडको केही भ्यालुजहरू लेख्यो, जस्तै बेडरुम, बाथरुम, किचन, लिभिङ रुमहरुमा हाम्रो लाइभ लोडको भ्यालु चाहिँ 2 किलोन्युटन पर मिटर स्क्वायर हुन्छ भनेको थियो है। अब यो 2 किलोन्युटन पर मिटर स्क्वायर भनेको के हो भन्दाखेरि एरिया लोड हो। त्यो भनेको स्ल्याबमा लाग्छ। हिजो हामीले यो कुरा डिस्कस गरेका थियौँ। एरिया लोड भनेको जस्तै मेरो यो एरिया भरि 2 किलोन्युटन पर मिटर स्क्वायर लाग्छ है। अब यस्तै गरी मेरो अर्को लोड भनेको जस्तै मेरो यो त मेरो लाइभ लोडको भ्यालु भयो। त्यस्तै अब बाल्कोनी, अनि त्यसपछि बाल्कोनी, रुफ हैन, बाल्कोनी अनि त्यसपछि स्टेयरकेसहरुमा, बाल्कोनी, स्टेयरकेस यस्तो ठाउँहरुमा हैन, अथवा प्यासेज यस्तो ठाउँहरुमा चाहिँ हाम्रो कति लाग्छ भन्दाखेरि 3 किलोन्युटन पर मिटर स्क्वायर लाग्छ। यिनी हामीले हिजो कोडमा हेरेको थियौँ, तपाईहरुले नि हेर्नुभयो होला है। अब यो चाहिँ रेसिडेन्शियल बिल्डिङको लागि मात्र हो। अब बिल्डिङको टाइप चेन्ज भयो भने यो लोड पनि चेन्ज हुन्छ। अब तपाईहरुले यो कुरा चाहिँ हाम्रो रेसिडेन्शियल बिल्डिङको लागि मात्र अप्लाई हुन्छ भनेर थाहा पाउनु पर्यो है। अब तपाईहरुले गर्ने बेलामा यदि रेसिडेन्शियल बिल्डिङ गरिरहनु भएको छ भने बाथरुम, बेडरुमहरुमा यो, बाल्कोनीहरुमा यो। तर छतमा लोड लगाउने बेलामा रुफको लागि चाहिँ अलिकति डिफ्रेन्ट क्राइटेरिया छ। अब तपाईहरुले रुफ लाइभ लोड भनेर आउँछ है। रुफमा लगाउने बेलामा चाहिँ रुफ लाइभ लोड, यो रुफ लाइभ लोड भनेर हामीले छुट्टै एउटा लोड प्याटर्न डिफाइन पनि गरेको छौँ है। अब तपाईहरुले रुफ लाइभ लोड लगाउने बेलामा चाहिँ यो यो हाम्रो माथिको चाहिँ लाइभ लोड लगाउने बेलामा भयो, यो चाहिँ छतमा लगाउने बेलामा। अब रुफ लाइभ लोड पनि लाइभ लोड नै हो, तर यसको भ्यालुजहरु चाहिँ अलिक डिफ्रेन्ट छ। जस्तै अब रुफ लाइभ लोडको भ्यालु यदि रुफ एक्सेसिबल छ र इनएक्सेसिबल छ मा डिभाइड गरेको छ हैन। यदि रुफ एक्सेसिबल छ भने चाहिँ 1.5 किलोन्युटन पर मिटर स्क्वायर, यो चाहिँ कोडले दिएको भ्यालुजहरु हो हैन। अनि त्यसपछि इनएक्सेसिबल छ भने चाहिँ 0.75 किलोन्युटन पर मिटर स्क्वायर। ल अब यो सबै भ्यालुजहरु मैले कहाँबाट लिए भन्दाखेरि आइएस 875 पार्ट 2 बाट रेसिडेन्शियल बिल्डिङको लागि लाइभ लोड र रुफ लाइभ लोडको भ्यालुहरु लेखेको है। रुफ लाइभ लोड डिफाइन गर्दाखेरि हामीले प्याटर्न डिफाइन गर्दा रुफ लाइभ लोडलाई लाइभ लोड भनेर डिफाइन गर्यो। मास सोर्स डिफाइन गर्ने बेलामा लाइभ लोडलाई लाइभ लोडको 100% हैन, लाइभ लोडको 25%, 50%, 100% कति हुन्छ मास सोर्समा त्यो गरेर डिफाइन गर्यो। रुफ लाइभ लोडलाई हामीले 0% डिफाइन गरेको थियो हैन, किनकि रुफ लाइभ लोडलाई कन्सिडर नगर्न भनेको छ कोडले अर्थक्वेक लोड क्याल्कुलेसनमा। तर भर्टिकल लोड त त्यसको आउँछ। हो त्यो भर्टिकल लोड राख्ने बेलामा चाहिँ एक्सेसिबल रुफ भयो भने त्यसमा लाइभ लोड 1.5, इनएक्सेसिबल रुफ भयो भने 0.75 यस्तो राख्ने है। अब यो चाहिँ हाम्रो लाइभ लोडको लागि कुरा भयो, सजिलो छ। यसको कोड पनि सजिलो छ हेर्नलाई। अब हाम्रो डेड लोडको लागि हेर्यो भने डेड लोडहरु हाम्रो बिल्डिङमा कुन लोडलाई हामीले डेड लोड भनेर डिफाइन गरेको छ। पहिला हामीले के गर्नु पर्यो भने लोड प्याटर्नमा हामीले कुन लोडलाई चाहिँ डेड लोड भनेर डिफाइन गरेको छ त्यो कुरा चाहिँ अब हामीले थाहा हुनु पर्यो है। अनि यदि हामीलाई थाहा छ भने जस्तै अब हामीलाई यो लोडलाई चाहिँ मैले डेड लोड भनेर डिफाइन गरेँ भनेर आइडिया छ भने हामीले त्यो लोड गरेर यो बिल्डिङमा लगाइदिनु पर्यो है। अब जस्तै मैले डेड लोड लगाउने बेलामा मैले गामाको भ्यालु चाहिन्छ मलाई हिजो भने जस्तै स्पेसिफिक डेन्सिटी। त्यसको लागि हामीले आइएस 875 पार्ट 1 हेर्नुपर्छ। यो त हामीले हिजो डिस्कस गरिसक्यो है। अब आइएस 875 पार्ट 1 बाट मैले गामाको भ्यालु, यदि मैले ब्रिक वाल, क्लेको ब्रिक वाल, यस्तो क्लेको बन्ड क्लेबाट बनेको ब्रिक वालको गामाको भ्यालु हेर्यो भने 19.2 किलोन्युटन पर मिटर स्क्वायर। यो यसको म्याक्सिमम भ्यालु हो है। मिनिमम भ्यालु चाहिँ 18.85 छ। अब 18.85 देखि 19.2 को रेन्जमा छ। मैले अहिलेको लागि 19.2 लिन्छु। अब यो भनेको म्याक्सिमम लोड हो है। अब तपाईहरुले लिन सक्ने सबैभन्दा ठुलो लोड लियो भने चाहिँ 19.2 किलोन्युटन पर मिटर स्क्वायर आउँछ। अब मैले गामाको भ्यालु
पर मिटर क्युब होला यो चाहिँ अलिकति एरर भएछ। अब तपाईहरुले यो बेलामा गर्ने बेलामा हैन, जस्तै अब मैले ब्रिक वालको लागि मैले गामाको भ्यालु पनि गामाको भ्यालु चाहिँ 19.2 किलोन्युटन पर मिटर क्युब। यो चाहिँ मेरो म्याक्सिमम गामाको भ्यालु हो। अब यही गामाको भ्यालु लिएर हामीले ब्रिक वालको लागि लोडहरु क्याल्कुलेट गर्छौं। अब पहिला त मलाई यो चाहिँ मैले कोडबाट निकालेको भ्यालु भयो, एउटा मात्र भ्यालु है। यो पछि अब डेड लोडको टाइप्सहरु हुन्छ। जस्तै हामीले हरेक बिल्डिङमा लगाउनु पर्ने डेड लोड भनेको एउटा डेड लोड भनेको हाम्रो फ्लोर फिनिश हो है। अब फ्लोर फिनिश हामीले हरेक बिल्डिङमा लगाउनै पर्छ। जस्तो तपाईहरुले गर्ने बेलामा फ्लोर फिनिश भन्नुहुन्छ अनि फ्लोर फिनिश भनेको पनि डेड लोड हो। तर फ्लोर फिनिश कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि अब अलरेडी बनिसकेको बिल्डिङ हैन, हामीले बनाउन लागेको बिल्डिङ हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब फ्लोर फिनिशिङको भ्यालु चाहिँ फ्लक्चुएट हुन्छ कुनै भ्यालुजहरुको बीचमा हैन। अब हामीले एउटा भ्यालु अज्युम गर्न मिल्छ। अहिलेको लागि हामीले 1 किलोन्युटन पर मिटर स्क्वायर अज्युम गर्छौं। यो भनेको चाहिँ मैले नर्मल रेसिडेन्शियल बिल्डिङहरुको लागि 1 किलोन्युटन पर मिटर स्क्वायर अज्युम गरेको है। अब तपाईहरुको हरेक बिल्डिङमा 1 नै राख्नुपर्छ भन्ने छैन। तपाईहरुले अब अलि ठुलो बिल्डिङ गर्दा, कमर्सियल बिल्डिङ गर्दा 1.5 किलोन्युटन पर मिटर स्क्वायर राख्नु हैन। अब यो भनेको अज्युम्ड भ्यालु हो है। अब यसमा मैले क्याल्कुलेसन गरेको छैन, यसलाई मैले अज्युम गरे हो भनेपछि अब तपाईहरुले यो अज्युम भ्यालु हो भनेपछि अब यो फ्लोर फिनिशिङको थिकनेस कति हुन्छ त्यसमा डिपेन्ड गर्छ। फ्लोर फिनिशिङमा कुन मटेरियल युज हुन्छ, के कति थिकनेसको मटेरियल युज हुन्छ, त्यो सबै कुरामा हाम्रो डिपेन्ड हुने भयो। त्यो भएपछि अब यो हामीलाई एक्युरेटली थाहा छैन, त्यही भएर हामीले 1 अज्युम गर्यौं। तपाईहरुले पनि अब आफूले गर्ने बेलामा रेसिडेन्शियल बिल्डिङ गर्दा 1 राख्दा हुन्छ। अब कमर्सियल बिल्डिङ गर्नुभयो कि त अरु कुनै टाइप अफ बिल्डिङ गर्नुभयो भने त्यतिखेर 1 इनफ हुँदैन। अनि तपाईहरुले 1.5 किलोन्युटन पर मिटर स्क्वायर राख्दा हुन्छ है। एउटा त फ्लोर फिनिश भयो। फ्लोर फिनिश पछि अब हामीले वाल लोड लगाउनु पर्छ। हरेक बिल्डिङमा वाल लोड चाहिँ लगाउनै पर्छ। भने अब यो चाहिँ मैले हरेक बिल्डिङमा लगाउने लोडहरु अहिले क्याल्कुलेट गरिरहेको छु है। अब कुनै बिल्डिङमा लाग्ने, कुनै बिल्डिङमा नलाग्ने जस्तै स्टेयरकेसको लोड त्योहरु चाहिँ हामीले पछि जुन बेला चाहिन्छ त्यो बेला डिस्कस गरौँला। अहिलेको लागि हामीले एउटा लाइभ लोड, रुफ लाइभ लोड, डेड लोड, फ्लोर फिनिश, अब वाल लोड है। अब वाल लोडको क्याल्कुलेसन चाहिँ अब हामीले हिजो स्टार्ट गरेको थियो तर हामीले सकाउन सकेको थिएन। अब यहाँदेखि चाहिँ हाम्रो नयाँ कन्टेन्ट हो। अब हामीले के गर्न लागेको भने वाल लोडलाई क्याल्कुलेट गरेर बिल्डिङमा गएर लगाउन लागेको। अब यिनीहरु लोड हेर्नु त यिनीहरु लोड किलोन्युटन पर मिटर स्क्वायरमा छ है। अब यो भनेको के हो, मैले कुनै पनि बिल्डिङमा जब लाइभ लोड लगाउँछु, फ्लोर फिनिश लगाउँछु अथवा रुफ लाइभ लोड लगाउँछु, यो लोडहरुलाई लगेर मैले एउटा स्ल्याबमा लगाउँछु कि पर मिटर स्क्वायर लोड भन्नुको चाहिँ हामीलाई थाहा हुन्छ कि त्यो त मैले स्ल्याबमै लगाउनु पर्यो यसरी। यो मेरो बिल्डिङमा एउटा स्ल्याब छ हैन, यो स्ल्याबमा लगेर मैले कुनै लोड लगाएँ भने मैले यो स्ल्याबमा लगाउन मिल्ने लोड भनेको एउटा त पोइन्ट लोड लगाउन मिल्छ हैन। पोइन्ट लोड भनेको यस्तो हो हैन त, यो स्ल्याबको कुनै एउटा पोइन्टमा यस्तो खालको लोड लाग्यो, यो त पोइन्ट लोड हो। मानव जेड डिरेक्सनबाट यो स्ल्याबको सेन्टरमा एउटा लोड लागिरहेछ, त्यो लोड भनेको पोइन्ट लोड हो है। तर अब जेनरली हामीले स्ल्याबमा जब लोड लगाउँछौँ तपाईहरुले नोटिस गर्नुभयो है, अब यो लगाउन मिल्दैन भने यो पनि लगाउन मिल्छ। तर जेनरली अब हामीले स्ल्याबमा लगायो भने अथवा जोइन्टमा लगाउनुको सट्टा जस्तै पोइन्ट लोड भयो भने त हामीले कुनै जोइन्टमा लगाउँछौँ नि त डेफिनेटली, अलमोस्ट अलवेज हैन। जस्तै मलाई यो जोइन्टमा कुनै लोड लगाउनु पर्यो रे के, त्यो भयो भने मैले यसरी पोइन्ट लोड लगाउँछु होला हैन। जोइन्टमा लगाउने लोड त पोइन्ट लोड नै हुन्छ। तर मैले जोइन्टमा हैन कि यो एरियामा लोड लगाएँ के, यो एरियाभरि थ्रु आउट द एरिया, जस्तै फ्लोर फिनिश त थ्रु आउट द एरिया स्प्रेड भइरहेछ। अब मैले यो एरियाभरि स्प्रेड भएको लोडलाई लोड लगाउने बेलामा त्यसलाई एउटा पोइन्ट लोड भनेर कुनै एउटा पोइन्टमा लगाउनु पर्छ र एरियाभरि स्प्रेड गरेर लगाइरहेको छु नि त। हो त्यस्तो खालको लोड भनेको चाहिँ हाम्रो लाइक स्ल्याबमा लाग्ने लोड, सेल लोड, यो सब किलोन्युटन पर मिटर स्क्वायरमा लाग्छ है। अब वाल लोड हेर्यो भने हेर्नु त हाम्रो वाल कस्तो छ। अब वाललाई हामीले फ्रेम लोड भन्न मिल्छ कि त हामीले वाललाई चाहिँ कसरी लगाउने, जस्तै अब हाम्रो यो वाल बिममा लाग्न सक्छ है। कुनै वालहरु जस्तै अब तपाईहरुले अब यो वाल लोडको लागि तपाईहरुले एकचोटी उता डायग्राम हेर्दा हुन्छ हैन, प्लान हेर्दा हुन्छ। जस्तै अब हामीले यो बिल्डिङमा कुनै पनि वालको लोड असाइन गर्न लागिरहेछौँ। यदि हामीले वालको लोड असाइन गर्न लागिरहेछौँ भने अब तपाईहरुले के नोटिस गर्नु भने जस्तै यो प्लानमा हेर्नु है त। जस्तै मैले यो वालको लोड असाइन गर्नु पर्यो भने त्यो वाल ठ्याक्क बिमको माथि हुन्छ के। तपाईहरुलाई त्यो कुरा रियलाइज गर्नुहुन्छ है। जस्तै अब मैले वालको लोड असाइन गर्न लागिरहेको छु, मसँग यो वाल छ है। अब यो वाल भनेको दुईटा कोलुमको बीचमा लागिरहेछ भनेको यो वाल ठ्याक्क बिमकै माथि छ। यो वाल पनि बिमको माथि छ अथवा बिमको तल छ, यो वाल पनि बिमको माथि छ। तर अब तपाईहरुले कुनै अर्को वाल हेरे जस्तै यो वाल है,
यो पार्टिसन वाल भित्रको हो। यो पार्टिसन वाल भनेको चाहिँ हाम्रो के छ, ठ्याक्क बिममा छैन नि त, यो त बिचमा स्ल्याबमा छ हो। अब वाल चाहिँ दुईटा टाइपको हुनसक्छ, कि त वाल बिममा हुन्छ, जस्तो तपाईँहरूले नोटिस गर्यो भने यो अरू कुनै फ्लोरमा नोटिस गर्यो भने यो फ्लोरमा हेऱ्यो भने हेर्नु त, यो वालहरू मेरो बिममा भएको वाल हो, बिममै बसिरहेछ। यो वाल भनेको मेरो स्ल्याबमा भएको वाल हो, यो वाल भनेको मेरो स्ल्याबमा, यो मैले जब भर्खर सिलेक्ट गरेको जति पनि वाल छ यो वाल त बिममा छैन, किनकि यो वालको नजिक नजिक बिम नै छैन, हाम्रो बिम त यहाँनिर छ। भने मेरो यो वाल भनेको चाहिँ बिममा भएको वाल हो, यो वाल भनेको चाहिँ स्ल्याबमा भएको वाल है। अब तपाईँहरूले वालको टाइप्सहरू नोटिस गर्यो भने वाल कस्तो कस्तो हुन्छ, यो वाल 9 इन्चीको हुन्छ है, यो आउटर वाल्सहरू। अब नगरपालिकाले तपाईँहरूलाई 9 इन्ची भन्दा सानो आउटर वाल राखेर पठायो भने पास गर्दिन्न। भने तपाईँको ड्रइङमा के हुन्छ, यो आउटर वालहरू सबै 9 इन्चीको हुन्छ है, यो बाहिर पानी पर्छ, अनि बाहिर हामीलाई बडी लाइक बडी सबै कुरा हुन्छ, त्यसले गर्दा अब हामीले यो बाहिरको वाल्सहरू 9 इन्चीको राख्नु पर्यो है। यो भित्र लगाउने पार्टिसन वाल्सहरूले हाम्रो बिल्डिङको लोड मात्रै इन्क्रिज गर्छ अथवा स्पेस खान्छ, लोड इन्क्रिज गर्छ, तर यो वालको स्ट्रक्चरल सिग्निफिकेन्स त छैन, इभन बाहिरको वालको पनि छैन। त्यही पनि अब हामीले यो भित्रको वाल चाहिँ 4 इन्चीको राख्यो भने नगरपालिकाले पास गर्छ, यहाँ पानी पनि पर्दैन, केही नै हुँदैन। भने तपाईँले यो वालहरू 4 इन्चीको राख्न पाउनुहुन्छ, भित्रको सबै वालहरू है। भने अब तपाईँहरूले नोटिस गर्यो भने यसको सेक्सनमा गएर हेऱ्यो भने हेर्नु त, मेरो यो वाल भनेको मेरो 4 इन्चीको वाल हो होइन, यो वाल है, अनि यो वाल भनेको मेरो 9 इन्चीको वाल हो, थाहा पाउनुभयो कुन? यो बाहिरको आउटर वाल भनेको मेरो 9 इन्चीको वाल हो, यो भित्रको यो वाल भनेको मेरो 4 इन्चीको वाल हो। यो दुईटा वालको बिचमा के डिफ्रेन्ट छ भने एउटा हाइट पनि डिफ्रेन्ट छ। हेर्नु त, यो वाल तलको स्ल्याबदेखि माथिको स्ल्याबसम्म गइरहेछ जहिले पनि है, त्यो भनेको यो वाल यसो स्ल्याबसम्म गयो होइन, तर यो वाल तपाईँहरूले नोटिस गर्यो भने यहाँ तलदेखि यो बिमको एन्डसम्म मात्र जान्छ नि त, बिममा भएपछि त। त्यो भएपछि यो वालको हाइट भनेको 8 फिट 2 इन्ची मात्र छ, तर यो वालको हाइट भनेको 9 फिट 4 इन्ची छ। भनेको यो वालको हाइट चाहिँ 8 फिट 2 इन्ची, यो वालको हाइट चाहिँ 9 फिट 4 इन्ची के, बुझ्नुभयो? यो वालको हाइट चाहिँ 9 फिट 4 इन्ची, यो वालको हाइट चाहिँ 8 फिट 2 इन्ची हो। यसरी अब हामीसँग वालको हाइट चाहिँ फरक पर्दो रहेछ। जस्तै वाल स्ल्याबमा हुँदाखेरि र वाल बिममा हुँदाखेरिमा, वाल बिममा हुँदाखेरि वालको हाइट सानो हुन्छ, तर वालको विड्थ ठुलो हुन्छ। हेर्नु त, यो वालको विड्थ 9 इन्चीको वाल हो, यो चाहिँ 4 इन्चीको वाल हो। भने बिममा भएको वालहरू जेनरली आउटर वाल्सहरू सबै होइन, आउटर वाल्सहरू सधैँ बिममै हुन्छ धेरै जस्तो होइन, त्यो आउटर वाल्सहरू जहिले पनि 9 इन्चीको नै हुन्छ। अनि भित्रको वाल्सहरू जुन पार्टिसन वाल्सहरू छ तिनीहरू चाहिँ जहिले पनि 4 इन्चीको नै हुन्छ है। अब यिनीहरूको हाइट भनेको 8 फिट 2 इन्ची 9 फिट 4 इन्ची यस्तो छ है। अब यो बाहेक अर्को भनेको हाम्रो प्यारापेट वाल। हेर्नु त, यो चाहिँ हाम्रो प्यारापेट वाल हो, यो जुन वाल हामीले ठ्याक्क कौसीमा लगाउँछौँ नि, यस्तो कौसीमा बाल्कनीमा लगाउने वाल हो, यो वाल भनेको प्यारापेट वाल हो। प्यारापेट वाल हेर्नु त कति हाइटको छ, उसले चाहिँ 3 फिट हाइटको राखिरहेछ। अब प्यारापेट वाल भनेको 3 फिट हाइटको कि त 1 मिटर हाइटको हुन्छ है। 1 मिटर हाइट भनेको नगरपालिकाले चाहिँ मिनिमम 3 फिट राख्नै पर्छ। अब 3 फिटभन्दा कम प्यारापेट वाल राखेर तपाईँहरूले नगरपालिकामा पठायो कि त प्यारापेट वालै नराखिकन पठायो भने तपाईँको ड्रइङ पास हुँदैन। भने तपाईँले प्यारापेट वाल राख्ने बेलामा मिनिमम पनि 3 फिटको राख्नै पर्छ। तर तपाईँले 3 फिटको प्यारापेट वाल राखे पनि तपाईँहरूको कन्स्ट्रक्सन साइटमा जेनरली यो वाल 1-1 मिटरको कन्स्ट्रक्सन भइरहेको हुन्छ। भने हाम्रो 3 फिटभन्दा 1 मिटर थोरै ठुलो हो है। अब हाम्रो 1 मिटरको प्यारापेट वाल छ भने सोचौँ, प्यारापेट वाल भनेको यी वालहरू प्यारापेट वाल हो सबै। जस्तै मेरो यो बिल्डिङमा यो लागिरहेछ नि, यो वाल भनेको प्यारापेट वाल हो, यो वाल भनेको पनि प्यारापेट वाल हो, यसरी है। अब हामीले यो त हाम्रो वालको टाइप्सहरू भयो। अब हामीले यो सबै वालको लागि लोड क्याल्कुलेसन चाहिँ गर्नुपर्छ। अब कसरी गरिरहेछौँ भन्दाखेरि वाल लोड निकाल्ने बेलामा पहिला त मसँग वालको लागि गामाको भ्यालु छ 19.2 है। अब यो 19.2 भनेको मेरो गामाको भ्यालु भयो। अब सुरुमा त यो वाल म तपाईँहरूलाई एउटा क्याल्कुलेसन देखाउँछु है। अब क्लासमा हामी यही क्याल्कुलेसन गर्नेवाला छौँ होइन। तर के थाहा हुनु पर्यो भने तपाईँहरूलाई योभन्दा मोर एक्युरेटली क्याल्कुलेट गर्न मिल्छ, नेसेसरी छैन। नगरपालिकाले तपाईँलाई अझै एक्युरेटली क्याल्कुलेट गर्नु पनि भन्दैन, योभन्दा एक्युरेटली हामीले क्याल्कुलेट गर्ने नेसेसिटी छैन। तर तपाईँहरूलाई मन लाग्यो भने तपाईँहरूले अब जस्तै दुईवटा कुरामा फरक हुन्छ। जस्तो तपाईँले डिजाइन गर्नु र रिसर्च गर्नुमा फरक छ है। अब तपाईँहरूले डिजाइन गर्नुभयो भने डिजाइन गर्ने बेलामा तपाईँहरूलाई एक्युरेसीसँग मतलब छैन। जस्तै डेटाको कति लेभल अफ एक्युरेसी छ भन्ने कुरा
लेस इम्पोर्टेन्ट छ डिजाइन गर्ने बेलामा, किनकि अब हामीले डिजाइन इन्चेसमा गरेर चाहिँ एमएममा गर्नुको सट्टा होइन, एमएममा गऱ्यो भने अझै बढी एक्युरेट हुन्छ नि त। तर हाम्रो बिल्डिङ ठुलो छ, अब ठुलो कुरा जस्तै हामीले सानो कुरा मेजर गरे जस्तो तपाईँहरूले फर्निचर मेजर गर्नुभयो कि त तपाईँहरूले एउटा ग्लास मेजर गर्नुभयो, जुन फुट्नेवाला ग्लास, सानो ग्लास, त्यो ग्लास मेजर गर्दाखेरि ग्लासको मेजरमेन्ट लिने बेलामा तपाईँहरूले एमएममा गर्नुहुन्छ, किनकि त्यतिखेर चाहिँ तपाईँहरूलाई एक्युरेसी एकदम इम्पोर्टेन्ट छ होइन। अब बिल्डिङ कन्स्ट्रक्सन गर्दा 1-2 इन्च यता सर्यो उता सर्यो भने 1 इन्चले त 1 इन्च भनेको सानो डाइमेन्सन हो, 1 एमएम यताउता सर्यो भने केही फरक पर्दैन होइन। त्यो चाहिँ हामीले इन्चेसमा काम गरेर छ भने अब डिजाइन गर्दाखेरि हामीले एकदम ओभर एक्युरेट हुनु पर्दैन भने तपाईँहरूलाई कोडले पनि पर्सेन्टेजमा डेटा दिइरहेको हुन्छ भने हामीले त्यही लेभल अफ एक्युरेसी युज गरेर वाल लोड क्यालकुलेट गरौँला होइन। अनि यही युज गर्ने, यो युज गर्न सजिलो छ। तपाईँहरूले अब योभन्दा बढी एक्युरेटली कसरी गर्ने भनेर पनि डिस्कस गरौँला है त। ल पहिला हेर्नु है, पहिला मसँग एउटा वाल हुन्छ, यो वाल है। यदि मसँग यो वाल छ भने यो वालको केही लेन्थ होला है। अब यो वालको कुनै लेन्थ छ, यो वालको लेन्थलाई म एल भन्छु है। यो वालको लेन्थ भनेको केही, यो वालको लेन्थ भनेको एल हो होइन। अब यो वालको केही न केही लेन्थ त हुन्छ। सपोज मानौँ यो वाल चाहिँ कोलुममा रेस्ट गरिरहेछ भनेको यो वाल चाहिँ बिम भएको ठाउँमा छ है। अब यो वाल यस्तो छ कि यहाँ पनि यसरी कोलुम छ होइन, अनि यहाँ पनि यसरी कोलुम छ, अनि यो दुईटा कोलुमको बिचमा वाल छ होइन। हो अब यो वालको मैले लोड क्यालकुलेट गर्छु पहिला है त। यस्तो वाल छ, अब यो वाल यस्तै छ भने हामीलाई के थाहा हुन्छ, यो वालको जुन विड्थ हुन्छ नि, यो विड्थ भनेको 9 इन्ची छ भनेर थाहा हुन्छ है। लेन्थ चाहिँ मैले एल लेखेँ होइन। यो वालको विड्थ अब फिक्स कन्सटेन्ट भएर 9 इन्ची होइन। यो 9 इन्ची भनेको मैले यो फुल ब्रिक वाल छ भनेर अज्युम गरेर छु भनेको आउटर वाल। यदि यो पार्टिसन वाल भएको भए यो 4 इन्ची नै हुन्थ्यो, किनकि हामीले कहिले पनि पार्टिसन वाललाई 9 इन्ची बनाउँदैनौँ, किनकि तपाईँले हामीले डिजाइन गर्दा हामीसँग स्पेस कम हुन्छ। सानो स्पेसमा रुम ठुलो निकाल्नु छ। अब तपाईँले मोटो वाल राख्यो भने रुमको साइज घट्छ भने हामी सकेसम्म जहाँ पर्मिसिबल छ त्यो ठाउँमा कहिले पनि मोटो वाल राख्दैनौँ। मोटो वालले बिल्डिङको वेट पनि इन्क्रिज गर्छ अनि अनइकोनोमिकल बनाउनुको साथसाथमा त्यसले स्पेस पनि खान्छ भने हाम्रो वालको विड्थ भनेको 9 इन्ची नै हो है। यो वेट होइन ल, यो विड्थ मैले विड्थ लेख्न खोजेँ है। वालको विड्थ अथवा थिकनेस भनेको 9 इन्ची छ, फुल ब्रिक वाल हो। अब यो वालको हाइट कति छ भन्ने चाहिँ हामीले हाइट है। अब मेरो यो बिल्डिङमा फ्लोर हाइट भनेको 9 फिट 5 इन्ची हुन्छ, त्यो भनेको 2.87 मिटर है। मेरो फ्लोर हाइट चाहिँ 2.87 मिटर हुन्छ। अब मैले त्यसमा 0.37 मिटर चाहिँ काटिदिन्छु है, किन भन्दाखेरि मेरो वाल कि त स्ल्याबमा हुन्छ कि त बिममा हुन्छ। यो वाल कि त स्ल्याबमा छ कि त बिममा छ। अब यो मैले एकदम केही लेभल अफ एक्युरेसीको साथमा गर्न लागिरहेको छु है। अब मैले 0.37 मिटर किन सब्ट्र्याक्ट गरिरहेको छु भन्दाखेरि मेरो यो वाल कि त मेरो वाल स्ल्याबमा छ कि त मेरो वाल बिममा छ है। बिममा भयो भने मेरो यो वालको हाइट कति हुन्छ, 9 फिट 5 इन्ची है। 9 फिट 5 इन्ची माइनस, अब यो बिममा छ भने 14 इन्ची घटाउनु पऱ्यो कि बिमको डेप्थ है। त्यो गर्दाखेरि मेरो यो वालको हाइट भनेको 8 फिट 3 इन्ची आउँछ होइन। तर यदि यो वाल चाहिँ बिममा भएको बेलामा है, अब यही कुरा यदि मैले 9 फिट 5 इन्ची मेरो फ्लोर हाइट छ माइनस, अब यदि यो वाल स्ल्याबमा छ भने चाहिँ 5 इन्ची मात्र घटाउनु पऱ्यो क्या। त्यो भनेको मेरो स्ल्याब चाहिँ 9 फिटको हुन्छ है। यो चाहिँ वाल एन्ड स्ल्याब हो। अब हाम्रो स्ल्याब कहाँ छ, स्ल्याबमा छ कि बिममा छ भन्ने कुराले मेरो वालको हाइट डिटरमाइन गर्छ। अब मैले यो कुरा एक्युरेटली क्यालकुलेट नगरेर मैले के गरेँ भने अहिले यो वाल चाहिँ कुनै बिम कि त स्ल्याबमा छ, मैले यसलाई 0.37 मिटर घटाएर वालको हाइट चाहिँ एभरेजमा 2.5 मिटर छ है। वालको हाइट 2.5 मिटर छ, मेरो वालको विड्थ 9 इन्ची छ, किनकि यो 2.5 मिटर भनेको 2.87 मिटरबाट थोरै मात्र सानो हो होइन। अब तपाईँले वालको हाइट अलिकति कमै लियो भने पनि फरक, मैले भनिहालेँ एकदम ओभर लेभल अफ एक्युरेसी चाहिएको छैन। कुनै बेला तपाईँले अलिकति कम लियो, कुनै बेला अलिकति बढी लियो भने केही फरक पर्दैन। हामीले गामाको पनि म्याक्सिमम भ्यालु लिइसकेको छ, योभन्दा सानो भ्यालु पनि त लिन पर्मिसन छ नि त हामीलाई। अब यही म्याक्सिमम भ्यालु लिइसक्यो भने अब हामीले यो वालको हाइट कुनै ठाउँमा अलिकति कम भयो भने केही फरक पर्दैन ल। त्यही भएर मैले वालको हाइट चाहिँ 2.5 मिटर लिएँ, वालको विड्थ चाहिँ 9 इन्ची लिएँ, वालको गामा चाहिँ 19.2 लिएँ है। यी कुराहरू चाहिँ मेरो कन्स्ट्यान्ट भ्यालु भयो कि। तर यो कन्स्ट्यान्ट भनेको सधैँ कन्स्ट्यान्ट हुँदैन। जस्तै अब तपाईँहरूले
तराईमा कन्स्ट्रक्सन गर्यो, अब 10 फिटको हाइट छ, फ्लोर हाइट 10 फिटको छ भने त्यतिखेर तपाईँहरूले 2.5 मिटर लिनु भएन के। फ्लोर हाइट 10 फिट छ भने तपाईँहरूले 2.75 मिटर, किनकि तपाईँको फ्लोर हाइट 10 फिट छ भने त अब फ्लोर हाइट 10 फिट छ भन्नुको मिनिङ के हो भन्दाखेरि तपाईँहरूको यो बिल्डिङमा 3.303 मिटर जति तपाईँको बिल्डिङको हाइट छ, एउटा फ्लोरको हाइट। अब तपाईँहरूले त्यसबाट 0.37 मिटर मात्र घटेर छ अहिले हामीले, तर तपाईँले 10 फिटको बिल्डिङबाट घट्दा धेरै घट्छ भने त्यो घटाउनु भएन, फ्लोर हाइटमा डिपेन्ड गर्छ। यो वालको हाइट भनेको फ्लोर हाइटमा डिपेन्ड गर्छ। अहिले मैले कुनै एउटा एरियाको लागि, जस्तो अब हामीले काठमाडौँ भ्यालीभित्र गर्दा कि त कुनै अर्को ठाउँमा पनि त्यो एरियाको एउटा स्पेसिफिक स्ट्यान्डर्ड हाइट हुन्छ, त्यो हाइटबाट अलिकति कम हामीले हाइट लिन पाउँछौँ वालको हाइट लिने बेलामा है। अहिलेको लागि मैले 2.5 मिटर हाइट, वालको विड्थ भनेको 9 इन्ची, अनि त्यसपछि 9 इन्ची भनेको चाहिँ यसलाई पनि मिटरमा कन्भर्ट गर्छु ल। 9 इन्ची भनेको 0.23 मिटर हुन्छ है। यो कुराहरू हामीलाई थाहा भयो है। वालको लेन्थ भनेको चाहिँ एल हो है, यो चाहिँ मैले मेटे छ है। वालको लेन्थ भनेको चाहिँ एल हो है। वालको विड्थ भनेको चाहिँ 0.23 मिटर हो। वालको हाइट भनेको चाहिँ 2.5 मिटर हो। वालको गामा भनेको चाहिँ 19.2 मिटर हो है। अब यदि मैले यहाँबाट वालको भल्युम निकाल्नु पर्यो है। अब यो वालको भल्युम कति हुन्छ त भनेर निकाले भने भल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुन्छ है। यो भनेको लेन्थ भनेको त मैले एल नै राखिरहेको छु, इन्टु मेरो विड्थ भनेको चाहिँ 0.23 मिटर हो है, अनि इन्टु मेरो वालको लेन्थ विड्थ अनि हाइट छ, हाइट भनेको चाहिँ 2.5 मिटर हो है, अनि यो भनेको मेरो भल्युम हो। अब वालको भल्युम आयो, अब वालको वेट निकाल्नु पर्यो मलाई, भल्युम थाहा छ भने वेट निकाल्नु मिल्छ है। अब मैले वेट निकालेँ भने वेट भनेको चाहिँ गामा इन्टु भल्युम हुन्छ कि है। अब गामा भनेको 19.2 इन्टु अब भल्युम भनेको चाहिँ एल इन्टु 0.23 इन्टु 2.5, यसरी हामीले वालको वेट निकाल्न सक्छौँ। यो वेटको युनिट चाहिँ किलो न्युटनमा छ है। अब मैले यो वालको लोडलाई कसरी अप्लाई गर्छु भन्ने कुरा हो कि, अब यो चाहिँ हामीलाई इम्पोर्टेन्ट छ है। यो वालको लोडलाई मैले पोइन्ट लोड बनाएर अप्लाई गर्छु कि मैले स्ल्याब लोड बनाएर अप्लाई गर्छु कि मैले यो वालको लोडलाई केमा चाहिँ अप्लाई गर्ने त भन्ने हामीलाई चाहियो। अब यो किलो न्युटनमा लोड निकाल्ने भनेको सजिलो भयो, 19.2 इन्टु लेन्थ इन्टु 0.23 इन्टु 2.5 हो। यो गर्दाखेरि 11 एल किलो न्युटन आउँछ है। अब 11 एल किलो न्युटन वालको लेन्थमा त डिपेन्ड गरेर छ। 11 एल किलो न्युटन भन्ने चाहिँ मेरो के हो, यो वालको वेट हो है। अब यो वालको वेट मलाई थाहा भयो, तर वालको वेट किलो न्युटनमा निकाले अब मैले जहिले पनि के हुन्छ है, मसँग वेटहरू डिफ्रेन्ट टर्म्समा हुन सक्छ। जस्तै वेटको भ्यालु किलो न्युटनमा छ हैन, जस्तै मेरो यही स्ल्याब हेरौँ है, मेरो वेटको भ्यालु किलो न्युटनमा छ हैन। अब मैले किलो न्युटनमा भएको लोडलाई के गर्छु भने कुनै एउटा जोइन्टमा, जस्तै यही एउटा पोइन्ट, जस्तै यो स्ल्याबको सेन्टर पोइन्ट यहाँ एउटा लोड छ अरे यो जोइन्टमा है, भने यो लोडलाई मैले किलो न्युटन भनेर लगाउन सक्छु है। तर अब वालको लोडलाई तपाईँहरूले यसरी त कसरी लगाउनुहुन्छ, मेरो वाल भनेको जस्तै यो स्ल्याब छ भने मेरो वाल यसरी बसिरहेको हुन्छ स्ल्याबको एन्डमा हैन। अब मेरो यस्तरी बसिरहेको वाललाई जस्तो तपाईँहरूले मैले भनेको बुझ्नुभयो, जस्तै अब मेरो वाल चाहिँ यो एन्डमा यसरी बसिरहला हैन, लाइन जस्तो यो एरियामा है। अब मेरो यस्तो खालको यो वालको लोडलाई मैले किलो न्युटनमा त कसरी अप्लाई गर्ने हैन। अब तपाईँहरूले यो वालको लोडलाई किलो न्युटनमा अप्लाई गर्ने कहाँ अप्लाई गर्नुहुन्छ, यो पोइन्टमा कि यो पोइन्टमा कि थाहा हुँदैन भने किलो न्युटनमा त अप्लाई गर्न मिल्दैन है। भने तपाईँहरूले यो वालको लोडलाई कि त किलो न्युटन पर मिटरमा अप्लाई गर्नु पर्यो कि त किलो न्युटन पर मिटर स्क्वायरमा अप्लाई गर्नु पर्यो कि। अब किलो न्युटन पर मिटर भनेको चाहिँ जस्तै यो ठ्याक्क यो वालको तल बिम छ होला हैन, यदि यो वालको तल बिम जस्तै यही वाल जुन मैले भर्खर क्याल्कुलेट गरेँ नि फर्मुलामा, यता पनि कोलुम छ यता पनि कोलुम छ भने यो वालको ठ्याक्कै तल एउटा बिम छ के है। यो वालको ठ्याक्कै तल एउटा बिम छ भने त्यतिखेर यो वालको लोडलाई मैले फ्रेम लोड भनेर लगाउन सक्छु। यो एरियामा लगायो भने चाहिँ सेल लोड, मैले यदि वालको लोड कुनै फ्रेममा लगाएँ, फ्रेम भनेको वालको लोड मैले यसरी, यो मेरो फ्रेम हो, फ्रेम भनेको मेरो बिम है। अब मेरो यसरी बिम छ अनि मैले बिममा गएर वालको लोड चाहिँ मैले बिममा गएर वालको लोड लगाएर के जस्तै यसरी है, यो बिममा
पोइन्ट लोड बनाएर हैन ल, यो सबै पोइन्ट लोड हैन कि मैले युनिफर्मली डिस्ट्रिब्युटेड लोड, बुझ्नुहुन्छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड पोइन्ट लोड भनेको। अब मैले यसरी लोड लगाएर कि एउटा वालमा गएर है, हो मैले जुन लोड यसरी लगाइरहेको छु नि, यो लोड भनेको चाहिँ मेरो के हो, युनिफर्मली डिस्ट्रिब्युटेड लोड जुन मैले वालमा लगाएँ हो, यस्तो खालको लोडलाई चाहिँ हामीले यो लोड भनेको बुझ्नुभयो। अब यो लोड जुन मैले अहिले लगाइरहेको छु नि, अब यो लोड लगाउने बेला मैले किलोन्युटनमा लगाउन मिल्दैन, मैले पोइन्ट लोड चाहिँ किलोन्युटनमा लगाउन मिल्छ। तर मैले फ्रेम लोड लगाएँ भने अथवा मैले बिममा गएर लोड लगाएँ भने त्यो लोड चाहिँ मैले किलोन्युटन पर मिटरमा लगाउनु पर्छ कि है। अब किलोन्युटनलाई, यो किलोन्युटन लोडलाई किलोन्युटन पर मिटरमा कसरी कन्भर्ट गर्नुहुन्छ, यसलाई एउटा लेन्थले डिभाइड गर्नु पर्यो है। भनेको मैले यो वालको लेन्थले डिभाइड गर्यो भने त्यतिखेर यो किलोन्युटन लोड किलोन्युटन पर मिटरमा कन्भर्ट हुन्छ। अनि हो अब यो एल त्यही भएर अब काटिन्छ कि, जस्तै अब मैले वालको वेट निकालेँ भने हेर्नु त, यदि मैले यो वाललाई फ्रेम लोड, मैले अहिले फ्रेम लोड भनेर छु ल, यो वाललाई मैले अहिले फ्रेम लोड जसरी क्याल्कुलेट गरेँ है। अब यो वाललाई मैले अहिले फ्रेम लोड बनाएँ हैन, फ्रेम लोड बनाएँ भने के हुन्छ, वेट भनेको वेट अफ द वाल है, वेट अफ द वाल भनेको इन किलोन्युटन पर मिटर, यो भनेको के हुन्छ भने अघि निकालेको डब्लु है, यो मेरो पर्पल कलरको डब्लु, यो भनेको चाहिँ के हुन्छ भने हैन, अब मैले अघि यो जुन अर्को कलरको वेट निकालेको थिएँ नि, यो हामीले यो कलरले निकालेको वेट है, अनि यसलाई डिभाइडेड बाइ मैले वालको लेन्थ गर्नु पर्यो के है। हो अब यो गर्यो भने चाहिँ मेरो ठ्याक्क के निस्किन्छ, वेट अफ द वाल निस्किन्छ। हो यो भनेको चाहिँ कति हो भन्दाखेरि मेरो अब अहिले मेरो आइरहेको भ्यालु के हो भने 11L किलोन्युटन पर मिटर डिभाइडेड बाइ एल हैन। यो गर्दाखेरि के आउँछ 11 किलोन्युटन पर मिटर हो। अब तपाईहरुले यो वालको लोड 9 इन्चीको वालको लोड जहाँनिर ओपनिङ छैन, म सब ड्रइङलाई क्लियर गर्छु ल। 9 इन्चीको वालको लोड जहाँ ओपनिङ छैन है, अब म डाइरेक्ट अब वाल लोड मात्र क्याल्कुलेट गर्छु है। वाल लोड क्याल्कुलेट गर्दा अब सुरुमा मैले के गरेँ, यो वाललाई एउटा 9 इन्चीको वाल विदाउट ओपनिङ क्याल्कुलेट गरिरहेको छु ल। 9 इन्चीको वाल विदाउट ओपनिङ क्याल्कुलेट गरेर चाहिँ यसको विड्थ भनेको, अब म सिम्पल गर्छु, यसको विड्थ भनेको 9 इन्ची छ हैन, यसको विड्थ भनेको 9 इन्ची छ है। अनि यसको लेन्थ भनेको मैले अहिलेको लागि एल नै राखेको थिएँ है। यसको हाइट भनेको मैले 2.5 मिटर लिएँ है। अनि मैले यसको त्यही भएर अब मैले यसको यति भ्यालुहरु मैले लिएको भ्यालुहरु हैन। अब यो भ्यालु लिइसकेपछि अब मैले क्याल्कुलेट गर्दा के गरे, मैले भोल्युम भनेको एलबीएच गरे है। भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरे हैन, एलबीएच गरे। यो गरेपछि मैले वेट अब म यसलाई पनि लेख्दै हाल्छु। एलबीएच गरे भने एल इन्टु 9 इन्ची भनेको 0.23 मिटर हैन, अनि इन्टु अनि हाइट भनेको 2.5 मिटर गरे। अनि यो चाहिँ मैले मिटर क्युबमा निकाले भोल्युम है। यो निकालिसकेपछि मैले वेट भनेको चाहिँ अब गामा इन्टु भोल्युम गरे। यो गरेपछि मैले के गरे, गामा भनेको चाहिँ 19.2 लिएको थिएँ अनि इन्टु भोल्युम भनेको चाहिँ 0.23 इन्टु 0.23 इन्टु 2.5 इन्टु एल गरे है। त्यसैले मलाई वालको वेट आयो किलोन्युटनमा है। अब किलोन्युटनमा वेट निकाले, त्यो किलोन्युटन निकालेपछि मैले के गरे, वेट पर युनिट लेन्थ निकाले के। वेट पर युनिट लेन्थ भनेको चाहिँ के भयो, अब 19.2 इन्टु 0.23 इन्टु 2.5, यो भनेको मेरो किलोन्युटन पर मिटरमा आयो है। यो भनेको चाहिँ 11 किलोन्युटन पर मिटर हो। अब हामीलाई यो भ्यालु चाहियो एउटा है। अब तपाईहरुले यो भ्यालु याद गर्नु पर्यो। हाम्रो बिल्डिङमा जस्तै अब मैले 9 फिट 5 इन्ची हाइट भएको 9 फिट 5 इन्ची हाइट भएको बिल्डिङ जसको वालको थिकनेस 9 इन्ची छ, त्यसको लागि क्याल्कुलेट गर्यो भने मेरो वालको हाइट चाहिँ, वाल विदाउट ओपनिङ छ भने त्यसको हाइट, त्यसको वेट चाहिँ 11 किलोन्युटन पर मिटर हुन्छ है। यही कुरा अब म के गर्छु, वाल विदाउट ओपनिङ यो हो है। अब यही वालमा ओपनिङ आयो भने के गर्ने, अब 9 इन्चीको वाल विथ ओपनिङ हो। यो चाहिँ हामीलाई कोडले पर्सेन्टेजमा निकाल्न दिइरहेछ के है। अब 9 इन्चीको वाल विथ ओपनिङ भयो भने चाहिँ कोडले हामीलाई के भन्छ, डिडक्ट 30% फर ओपनिङ हो के है। अब यो चाहिँ हामी के गर्छौं, सिधै 30% ओपनिङको लागि डिडक्ट गर्छौं है। अब यदि मैले 30% फर ओपनिङ गरे भने मेरो के हुन्छ हेर्नु त, वेट पर युनिट लेन्थ भनेको डाइरेक्ट के हुन्छ 0.7 इन्टु 11 हुन्छ के। यो बुझ्नुभयो, 0.7 इन्टु 11 किनभने यो 0.7 इन्टु 11 भनेको मैले के गरे हो भने
11 माइनस 0.3 इन्टु 11 गरेको है। अब त्यसरी भने मैले 30% डिडक्ट गर्नु पर्यो, अथवा मैले वर्डमै लेखिदिन्छु है, 30% अफ 11 है। अब यो हामीले के गर्यो भने वेट डिडक्ट गर्यो, यो गर्दाखेरि 7.73 किलोन्युटन पर मिटर आउँछ। अब तपाईँहरूले यो भ्यालुहरू याद हुनु पर्यो कि, जस्तै 11 7.73 होइन। अब हामीले लोड लाउने बेलामा चाहिँ यसरी गर्दा हामीलाई सजिलो हुन्छ। जस्तै अब मेरो 7.73 किलोन्युटन पर मिटर भनेको मेरो 9 इन्चीको वाल विथ ओपनिङको लागि भ्यालु भयो है। अब यस्तै गरी मेरो अर्को वाल, यो बिल्डिङमा आउन सक्ने अर्को वाल भनेको के वाल हो भन्दाखेरि 4 इन्चीको वाल हो है। अब यहाँ गर्छु ल। अब मेरो 4 इन्चीको वाल आयो है, 4 इन्ची वाल। अब 4 इन्चीको वालको लागि गर्यो भने फेरि यही कुराहरू मलाई चाहियो, यसको विड्थ कति हुन्छ, यो वालको विड्थ कति हुन्छ भन्दाखेरि यो वालको विड्थ भनेको 4 इन्ची हुन्छ है। 4 इन्ची भनेको 0.115 मिटर हो है। अब यो वालको हाइट कति हुन्छ, यो वालको हाइट भनेको 2.5 मिटर है। अनि यो वालको लेन्थ कति लिने त भन्दाखेरि लेन्थ भनेको एल, सेम अघिको जस्तो है। अब यही वालको लागि पनि मैले क्याल्कुलेट गरेँ भने, सिमिलर प्रोसेसमा क्याल्कुलेट गरेँ भने मेरो भोल्युम भनेको एलबिएच, अनि त्यस एलबिएच अनि त्यसपछि मेरो वेट भनेको गामा इन्टु भोल्युम, गामा इन्टु एलबिएच, अनि वेट पर युनिट लेन्थ भनेको चाहिँ के हुन्छ अब गामा इन्टु बेस इन्टु हाइट, गामा इन्टु विड्थ इन्टु हाइट हो। यो यति मात्र चाहियो मलाई फर्मुला, लेन्थ मलाई चाहिएन अब है। भनेपछि गामा भनेको 19.2 इन्टु मेरो विड्थ भनेको 0.115 इन्टु हाइट भनेको 2.5 हो। अब यसलाई क्याल्कुलेट गर्यो भने तपाईँहरूले हाम्रो फाइनल भ्यालु 4 इन्चीको वालको लागि 5.52 किलोन्युटन पर मिटर आउँछ हो। यो भ्यालु पनि हामीलाई अब याद हुनु पर्यो कि है। 5.52 किलोन्युटन पर मिटर भनेको मेरो 4 इन्चीको वालको लागि आएको भ्यालु हो है। अब 4 इन्चीको वालमा अब तपाईँहरूले नोटिस गर्नु ल एकचोटि, यो 4 इन्चीको वालमा जुन हाम्रो ओपनिङ आउँछ नि, त्यो ओपनिङ चाहिँ सानो हुन्छ। जस्तै मेरो 9 इन्चीको वालको ओपनिङलाई तपाईँहरूले 4 इन्चीको वालको ओपनिङसँग कम्पेयर गर्यो भने, जस्तै तपाईँहरूले के हेर्नु भन्दाखेरि मेरो 9 इन्चीको वाल भनेको आउटर वाल्सहरू है। यो आउटर वाल्सहरूमा तपाईँहरूले नोटिस गर्यो भने ठुलो ठुलो झ्यालहरू आउँछ कि, झ्याल है। तर भित्रको पार्टिसन वालमा झ्याल कहिले पनि आउँदैन कि, यो पार्टिसन वालमा कहिले पनि झ्याल आउन सक्दैन। किन भन्दाखेरि यो पार्टिसन वालमा तपाईँहरूले अब बाहिर झ्याल राखेको भनेको लाइट आउँछ भनेर झ्याल राखेको छ हामीले। अब यहाँभित्र त अब बेडरुममा झ्याल हामी किन राखिदिन्छौँ, राख्दैनौँ कहिले पनि होइन। अब भित्र पार्टिसन वालमा ढोका आयो भने यस्तो सानो खालको ढोका आउँछ होइन। तर हाम्रो यो बाहिरपट्टि मेन डोरहरू ठुलो ठुलो मेन डोरहरू आउँछ होइन। यो आउटर जुन डोर्सहरू आउटर वाल्समा आउँछ नि, त्यो डोरहरू पनि ठुलो हुन्छ। जुन डोरहरू हाम्रो जस्तै मेरो यहाँ हेऱ्यो भने हेर्नु त, यो मेन डोर जुन छ नि, यो आउटर वालमा आउने, यो डोरको साइज ठुलो छ। त्यस्तै मेरो झ्यालहरू आइरहेछ, यो भित्रको पार्टिसन वालमा झ्यालहरू आउँदैन भने पार्टिसन वालको लोड पनि धेरै छैन कि। त्यसले गर्दा हामी डिजाइन गर्दा के गर्छौँ भन्दाखेरि, यदि तपाईँहरूको पार्टिसन वाल भयो भने चाहिँ त्यसमा ओपनिङ डिडक्ट गर्दैनौँ है। ओपनिङ आए पनि नआए पनि 5.52 भने अब हामी के गर्ने भन्दाखेरि, यो 4 इन्चीको वाल विथ अर विथआउट ओपनिङ लेखिरहेको छु ल म। किन लेखेँ भन्दाखेरि 9 इन्चीको वालमा चाहिँ मैले 30% डिडक्ट गर्छु, किनकि जहाँ जहाँ पोसिबल छ त्यो सबै ठाउँमा मैले झ्याल पनि निकाल्छु, डोर पनि निकाल्छु होइन। भने मैले पोसिबल भएको ठाउँमा ठुलो ठुलो झ्यालहरू राख्छु। उज्यालो चाहिरहेछ मलाई आफ्नो रुमहरू भने मैले त्यहाँनिर 30% ओपनिङ आएको ठाउँमा 30% डिडक्ट गरेँ। तर मैले 4 इन्चीको वालमा चाहिँ ओपनिङ आए पनि नआए पनि यो सानो वाल हो, यसको लोड पनि कम छ, मैले यसमा ओपनिङ डिडक्ट गरिनँ। अनि मैले जम्मा 5.52 किलोन्युटन पर मिटर ओपनिङ आए पनि नआए पनि 5.52 राखेँ। यो क्याल्कुलेसन तपाईँहरूलाई अहिलेसम्म गरेको केही प्रब्लम छ कसलाई? छैन होला है। ल अब यो गरिसकेपछि अब हेर्नु त, मैले 4 इन्चीको वाल गरिसकेपछि अब मसँग लास्ट एउटा टाइप अफ वाल बच्यो। त्यो वाल भनेको मेरो प्यारापेट वाल हो है। अब म यहाँ लेख्छु है, त्यो चाहिँ अब जस्तै मेरो प्यारापेट वाल बच्यो है। अब मेरो प्यारापेट वालको लागि मैले सेम क्याल्कुलेसन गरेँ भने के हुन्छ भनेर अब हामी हेर्छौँ। जस्तै अब मेरो प्यारापेट वालको लागि अब म यहाँ डाइरेक्ट लेख्छु ल। यो चाहिँ मेरो प्यारापेट वाल हो है। प्यारापेट वालको लागि मलाई अरू कुराहरू सब सेम हुन्छ। वालको विड्थ भनेको 4 इन्चीको वाल। मेरो स्क्रिन देखिएन भन्नुभयो ल, त्यसो भए म अर्कै ठाउँमा गर्छु ल। अब देखियो होला है, स्क्रिन देखिरह है। म यतातिर लेख्छु ल।
जस्तै हैन अब मैले के गर्न लागेको भने अब हामी क्याल्कुलेसन चाहिँ प्यारापेट वालको लागि गर्न लागिरहेको छौँ है। प्यारापेट वालको लागि गर्ने बेलामा अब हेर्नु त मैले प्यारापेट वालको लागि क्याल्कुलेट गर्ने बेलामा मलाई यसको के चाहियो, यसको लेन्थ मलाई चाहिँदैन किनकि मैले जहिले पनि अहिले फ्रेम लोड निकालिरहेको छु नि त। फ्रेम लोड निकाल्दाखेरि लेन्थको केही भ्यालु छैन के, त्यही भएर लेन्थ इज इक्वल्स टु लेन्थ लेखिरहेको छु म है। लेन्थ भनेको एउटा भेरिएबल हो के, त्यही भएर लेन्थ यदि हामीले एलिमिनेट गर्न सक्यो भने क्याल्कुलेसनमा हामीलाई क्याल्कुलेसनमा टाइम सेभ हुन्छ। किनकि तपाईँको एउटा वालको लेन्थ र अर्को वालको लेन्थ एउटै हुँदैन, तर वालको विड्थ र हाइट चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ। अलमोस्ट एउटा बिल्डिङको लागि चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यसले गर्दा हामीलाई सजिलो हुन्छ। जस्तै वालको लेन्थ भेरिएबल छ हैन, तर वालको हाइट भनेको प्यारापेट वालको हाइट 1 मिटर हो। यो त जहिले पनि अब तपाईहरुले कि त 3 फिट राख्नुहुन्छ कि त 1 मिटर राख्नुहुन्छ हैन। अब 3 फिट राखेर डिजाइन नगर्नु, 3 फिट राख्यो भने सानो हुन्छ नि त हाइट हैन। कन्स्ट्रक्सन साइटमा तपाईलाई 3 फिटको वाल बनाउनु छ त 1 मिटरको वाल बनाउँछ भने लोड त इन्क्रिज हुन्छ भने बढाइदिने। वालको हाइट 1 मिटर अनि वालको विड्थ भनेको 0.115 मिटर। अब प्यारापेट वाल पनि कहिले पनि 9 इन्चीको हुँदैन भने प्यारापेट वाल तपाईहरुले जहिले पनि 4 इन्चीको नै राख्नुहुन्छ भने हाम्रो प्यारापेट वाल 4 इन्चीकै छ, प्यारापेट वालको हाइट 1 मिटर नै छ, प्यारापेट वालको लेन्थ भनेको हामीलाई चाहिँदैन है। अब यो गरेपछि मैले के गर्छु, यो प्यारापेट वालको लागि पनि वेट क्याल्कुलेट गर्छु। वेट भनेको गामा इन्टु भोल्युम है। तर मैले वेट पर युनिट लेन्थ निकाले भने चाहिँ वेट पर युनिट लेन्थ भनेको मैले फ्रेम लोड निकालिरहेको छु ल। यदि मैले फ्रेम लोड निकाले भने चाहिँ के हुन्छ, गामा भनेको 19.2 इन्टु 0.115 इन्टु 1, यो गर्दाखेरि 2.21 किलोन्युटन पर मिटर आउँछ। हो यो 2.21 किलोन्युटन पर मिटर भनेको चाहिँ हाम्रो प्यारापेट वालको लागि 1 मिटरको हाइट भएको प्यारापेट वालको लागि हुने लोड हो, फ्रेम लोड है। अब तपाईहरुले यो भ्यालुहरु थाहा हुनु पर्यो। अब यो 2.21 किलोन्युटन पर मिटर, 11 मिटर, 11 किलोन्युटन पर मिटर, 7.73 किलोन्युटन पर मिटर, 5.52 किलोन्युटन पर मिटर र 2.1 किलोन्युटन पर मिटर, यिनीहरू भनेको चाहिँ हाम्रो वालको लोडहरू हो। अब हामीले यही लोडहरू सधैँ लगाउन सक्छ। सर आवाज सुनिएन। मेरो आवाज अघिदेखि नसुन्ने हो कि भर्खरै हो? हैन, भर्खर अब सुनियो। अब सुनिरहेको छ है, ल ठिक छ है। तपाईहरुलाई के तपाईहरुलाई अहिलेसम्म गरेको कुरामा प्रब्लम छैन है? ल सर यो प्यारापेट वाल त सधैँ वालको नहुन सक्छ नि हैन र, के अरे ब्रिकको नहुन सक्छ नि, त्यसमा ओपनिङ भएकोहरु पनि त हुन सक्छ नि प्यारापेट वालहरु त। हुन सक्छ। यस्तो हो कि अब त्यो भनेको तपाईहरुले डिजाइनको लागि कन्सिडर गर्नु परेन हैन। मैले भन्न खोजेको वेट हामीले एकदम एक्युरेटली निकाल्नु परेन के तपाईहरुलाई। तपाईहरुले के गर्नु भन्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि हामीले वेट बढी निकाल्दा फरक पर्दैन, कम निकाल्दा फरक पर्छ। अब तपाईले वाल भन्दा लाइटर मटेरियल युज गरे भने फरक परेन। इभन हाम्रो बिल्डिङ बनाउँदाखेरि हाम्रो आरसीसी बिल्डिङ बनाउने बेलामा वाल भनेको ब्रिककै हुनुपर्छ भन्ने छैन। अब एएससी ब्लकको बिल्डिङहरु बनिरहेछ कति ठाउँमा हैन। अब त्यो ब्लक बनायो भने त्यो ब्लकको गामा कति हो चाहियो क्या हामीलाई, बुझ्नुहुन्छ है। ब्लकको गामा तपाईहरुले कोडमा भेटेन भने तपाईहरुको त्यो कम्पनी बनाउने म्यानुफ्याक्चरिङ कम्पनीले यसको गामा यति छ भनेर भनिरहेको हुन्छ। तपाईहरुले जसरी भने त्यसको गामा क्याल्कुलेट गरेपछि त्यही ब्रिकको गामा र त्यही ब्रिकको भोल्युमको आधारमा बुझ्नुहुन्छ। जस्तै अब 10 मिटरको वाल 10 मिटर हैन, जस्तै 10 फिट थिकनेस भएको तपाईले एएससी ब्लक 10 फिट थिकनेस भएको एएससी ब्लक पायो भने त्यसको भोल्युम क्याल्कुलेसन गर्दा तपाईहरुले यो 9 फिटलाई 10 फिटले रिप्लेस गर्नु पर्यो के। अब त्यो भनेको त सिम्पल मोडिफिकेसन हो, त्यो गर्न सकिहाल्नुहुन्छ। अब हामीले के चाहिँ भन्दाखेरि अब जस्ट कमन, सबैभन्दा कमन हामीले युज गरेका छौँ क्लासमा। यो कमन भनेको अब तपाईहरुले गर्दाखेरि 10 वटा बिल्डिङमा 9 वटा बिल्डिङ यस्तै हुन्छ, ब्रिक वाल युज भएको हुन्छ, यही खालको हुन्छ। कुनै बेला नयाँ मटेरियल युज भयो भने त्यतिखेर तपाईहरुले त्यो नयाँ मटेरियल के हो थाहा पाएर त्यसको गामा थाहा पाएर त्यसकै थाहा पाएर त्यसकै लागि वेट क्याल्कुलेट गर्नु पर्यो। त्यसकै लागि अब हामीले वेट क्याल्कुलेसन डिटेलमा सिकिरहेको हैन। अब तपाईहरुले यो क्याल्कुलेसन तपाईहरुलाई आयो भने तपाईहरुले अरु मटेरियल आयो अथवा अरु केही कुरा भयो भने त्यसको लागि पनि गर्न सकिहाल्नुहुन्छ होला। अब मैले अहिले भर्खर लेखेको भ्यालुजहरु चाहिँ कस्तो छ भन्दाखेरि हेर्नु त, मैले 11 मैले हैन जस्तै 9 इन्चीको वाल र 4 इन्चीको वालमा डिभाइड गरेँ। 9 इन्चीको वाल विदाउट ओपनिङ भनेको एउटा राखेँ हैन। यसमा मैले के राखेँ भने 9 इन्चीको वाल विदाउट ओपनिङमा मैले सिम्पली 11 किलोन्युटन पर मिटर भनेर वाल लोड राखेँ है। त्यस्तै गरी मैले 9 इन्चीको वाल विथ ओपनिङ बनाएँ। 9 इन्चीको वाल विथ ओपनिङमा अब यो लोड क्याल्कुलेसन मैले एक्युरेटली गरेको हैन, यो भन्दा अझै एक्युरेटली गर्न मिल्छ है। यो भनेको
ठिकै भ्यालु लाइक तपाईहरुले अब एक्युरेटली गर्दा पनि यो भन्दा धेरै डिफरेन्ट आउँदैन 9 इन्चीको वाल विथ ओपनिङ त्यसपछि मैले 4 इन्चीको वाल विथ अर विदाउट ओपनिङ यसको लागि मैले कति राखे भन्दाखेरि 4 इन्चीको वाल हो त्यसैले मैले यसको लागि 5.52 किलोन्युटन पर मिटर यस्तो भ्यालु लिए अर्को भनेको प्यारापेट वालको लागि लिए है अब यो प्यारापेट वालको लागि चाहिँ मैले 2.21 किलोन्युटन पर मिटर लिए हो यो भ्यालुजहरु भनेको अब हामीले जेनरली तपाईहरुले जहिले पनि यही भ्यालु युज गर्दा हुन्छ भनेको अब तपाईहरुले हरेक चोटी हरेक बिल्डिङको लागि एक्युरेट वाल लोड क्याल्कुलेट गर्यो भने टाइम कन्ज्युमिङ हुन्छ हैन अब तपाईहरुले लोड तपाईहरुले आफ्नो कन्ज्युम टाइम घटाउनु पर्यो अब यो भनेको चाहिँ हाम्रो अलमोस्ट अलवेज हामीले लिने भ्यालु भयो है अब तपाईहरुलाई यो रिसर्च पर्पसको लागि यो कुनै पनि पर्पसको लागि तपाईहरुलाई अझै एक्युरेट वाल लोड क्याल्कुलेट गर्नु पर्यो भने यसरी नगर्नु अब वाल लोड क्याल्कुलेट गर्दाखेरि कसरी गर्न मिल्छ भने कुनै एउटा वाल छ मसँग पहिला अब तपाईहरुले यो वाल कस्तो छ भनेर थाहा पाउनुपर्छ के कुनै पनि वाल भनेको जस्तै यो वाल हुन्छ है हेर्नु त यो वालको प्लान हो है अब यो वालको प्लान हो अब मलाई यतापट्टि मैले उ राखिरहेको छु यतापट्टि मैले यो कन्टिन्यू यतापट्टि मैले यो कन्टिन्युअस वाला साइन राखिरहेको छु हैन अनि यतापट्टि पनि म कन्टिन्युअस वाला साइन राखिरहेको छु भनेको यो वाल जस्तो पनि हुन सक्छ यो वाल कि त बीमा छ होला कि त यो वाल स्ल्याबमा छ होला मलाई थाहा छैन तर वाल यस्तै छ है अब तपाईहरुसँग यस्तो यस्तो खालको वाल छ भने अब तपाईहरुले के गर्नुहुन्छ भने यो वालको के थिकनेस छ है यो वालको विड्थ अब यो वालको विड्थ भनेको मैले अहिले जस्तै म तपाईहरुलाई सबै कुरा यहाँ लेखिरहेको छु ल यो लेखेको भनेको तपाईहरुले एक्सेल सिट बनाउन मिल्छ कि त कुनै प्रोग्राम लेख्न मिल्छ जुन भए पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर तपाईहरुले प्रोग्राम लेख्यो भने अब तपाईहरुले नेक्स्ट टाइम देखि वाल लोड क्याल्कुलेट गर्दा अझै एक्युरेटली गर्नु हुन्छ जस्तै वालको विड्थ कति लिने त भन्दाखेरि w है वालको विड्थलाई म w मान्छु है यो वालको विड्थ भने w अब 9 इन्ची भनेको त मैले अज्युम गरे हो अब 4 इन्ची हुन सक्छ 9 इन्ची हुन सक्छ ब्रिक वाल रहेछ भने अर्कै कुरामा अर्कै मटेरियलको वाल रहेछ भने त्यसको विड्थ भनेको w हुन्छ है अब यो वालको विड्थ अब यो वालमा ओपनिङ हुन्छ होला काहीँ है यदि यो वालमा ओपनिङ छ भने जस्तै मानौं यो वालमा झ्याल छ होला के है अब यो वालमा झ्याल छ भने अब यो वाल यस्तो छ यसको यो पोइन्टमा झ्याल छ है अब यो यदि यो वालमा मैले झ्याल बनाए भने यसरी हैन अब हेर्नु त यो वालमा चाहिँ यो झ्याल छ के है अब मैले के गरे मलाई पहिला यो वालको लेन्थ कति हो चाहियो है अब यो वालको लेन्थ भनेको मलाई थाहा छैन अहिलेको लागि भने म वालको लेन्थलाई जस्तै यो वालको विड्थ है यो w भनेको विड्थ कस्तो यो विड्थमा 20 झुकिरहेछ हामी त्यसको म b राख्छु ल b भनेको ब्रेथ हो है विड्थ र वेटको लागि दुवै w भयो त्यसले गर्दा हामी अलि कन्फ्युजिङ भइराछ हैन त्यसले गर्दा म के गर्छु भने अब के गर्छु भने यो वालको ल यो ज्यालै मेटेछ है एकछिन ल मेरो यहाँनिर चाहिँ झ्याल छ भनेर हामीले अज्युम गरेर है अब यो चाहिँ मेरो झ्याल भयो है अब मेरो यहाँ ओपनिङ छ भनेर अज्युम मात्र गरे अब मैले के चाहियो भने मलाई तपाईहरुले अब के भेरिएबल्सहरु के हो अब कन्स्ट्यान्टहरु के हो हामीलाई चाहियो कि है जस्तै अब गामाको भ्यालु कति लिने भन्दा गामा है यो चाहिँ वालको गामा है वालको गामा भनेको r हैन यो मैले लिइरा छु अहिलेको लागि यो गामा भयो है अनि त्यसपछि यो चाहिँ स्पेसिफिक वेट है यो गामा भनेको युनिट वेट है त ल यो चाहिँ अब वाल कुन मटेरियलको हो त्यो अनुसार फरक हुन्छ अब मैले ब्रिक वालको गरे भने मैले 19.2 लिइरा थिए अघि यहाँ है अब तपाईहरुले अर्कै मटेरियल गरे भने वालको गामा चेन्ज हुन्छ हो त्यतिखेर वालको गामालाई अर्को राख्न मिल्यो है अब वालको थिकनेस भनेको b राखौं है यो वालको थिकनेस भनेको b छ अब त्यसपछि यो वालको लेन्थ भनेको l छ है अब यो वालको थिकनेस यो वालको लेन्थ भनेको लेन्थ है अब वालको लेन्थ कहाँ नाप्न मिल्छ भने अटोक्याडमा नाप्न मिल्छ हरेक वालको लेन्थ फरक हुन्छ कि जस्तै यो कोलुम र अर्को कोलुमको बीचको सेन्टर टु सेन्टर डिस्टेन्स अथवा एज टु एज डिस्टेन्स गर्दा पनि हुन्छ है सजिलोको लागि सेन्टर टु सेन्टर गरेर हुन्छ तर अब एक्युरेटली गर्यो भने कुनै पनि वालको लेन्थ भनेको एउटा कोलुमको एन्डदेखि अर्को कोलुमको एन्डसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स भनेको वालको लेन्थ हो भने मसँग वालको गामा ब्रेथ लेन्थ अनि ओपेसको हाइट है अब यो वालको हाइट पनि एउटा भेरिएबल हो किनकि यो वालको हाइट अब स्ल्याबमा हुँदाखेरि अर्कै हुन्छ बीममा हुँदाखेरि अर्कै हुन्छ अब 9 फिट 5 इन्चीको बिल्डिङ भयो भने एउटा हुन्छ 10 फिटको बिल्डिङ भयो भने अर्कै हुन्छ भने बिल्डिङको हाइट अनुसार फ्लोरको हाइट अनुसार हाम्रो वालको पनि हाइट पनि चेन्ज हुन्छ भने वालको लागि मलाई भोल्युम वेट क्याल्कुलेट गर्न चाहिने प्यारामिटर्स भनेको यही हो है गामा
ब्रेथ लेन्थ हाइट है। अब यो चाहिँ वालको लागि भयो है, फर वाल। अब यस्तै गरी मैले ओपनिङको लागि पनि गर्नु पर्यो है, फर ओपनिङ। अब ओपनिङ भनेको जहाँनिर चाहिँ हाल्छ है, यो ठाउँ। ओपनिङको लागि गर्दाखेरि ओपनिङको लागि पनि गामा भनेको आर नै हुन्छ क्या। यो किन चेन्ज भएन भने ओपनिङमा पनि ब्रिक नै छ भन्ने अज्युम गरेर है। ओपनिङ पोर्सनको मात्र लागि मैले यो ओपनिङ पोर्सनमा पनि वाल छ। हामीले क्याल्कुलेट गर्दा कसरी गर्छौँ भने यो यति ओपनिङ भएको पोर्सन छ नि, यो पोर्सनमा पनि वालै थियो अरे क्या है। अब यो अरू सब ठाउँमा त वाल छ, तर ओपनिङमा मात्र वाल भएको भए यो ओपनिङ मात्र भएको ठाउँमा वाल आउने, वालको लोड कति हुन्छ भनेको बुझ्नुभयो। जस्तै यो पोर्सन जुन ठाउँमा मैले ध्यान राखिरहेको छु, यति पोर्सन हो, यति पोर्सनमा चाहिँ मेरो ब्रिक वाल थियो भने त्यो ब्रिक वालको वेट कति हुन्थ्यो निकाल्न खोजिरहेको कि। त्यसले गर्दा गामा भनेको वालको गामा र ओपनिङको गामा एउटै लिने क्या हामीले है, क्याल्कुलेसन गर्दाखेरि। अब यो गरिसकेपछि एउटै गामा भयो, अनि यसको थिकनेस पनि एउटै लिने, किनभने वालको थिकनेस र ओपनिङको थिकनेस एउटै हुन्छ। जस्तै अब मेरो घरमा झ्याल वाल काट्ने हुन्छ, वाल नभएको ठाउँमा झ्याल हुन्छ नि त, त्यो भएर झ्यालको थिकनेस पनि बी लियो। अब यसको लेन्थ हो, ओपनिङको लेन्थलाई चाहिँ म एलओ भन्नु छु ल। यो भनेको के हो हेर्नु त, ओपनिङको लेन्थ चाहिँ अर्कै छ कि, वालको लेन्थ ठुलो छ, ओपनिङको लेन्थ सानो छ है। ओपनिङको लेन्थ पनि थाहा भयो। अब ओपनिङको हाइट पनि फरक हुन्छ। जस्तै मेरो ढोकाको हाइट मेरो वालको हाइट जति हुँदैन। मेरो ढोकाको हाइट 7 फिट हुन्छ, मेरो झ्यालको हाइट 5 फिट होला भने मेरो झ्यालको हाइट भनेको मेरो सिल लेभलदेखि लिन्टेल लेभलसम्मको हाइट होइन, त्यो भनेको मेरो झ्यालको हाइट हो। त्यस्तै गरी मेरो ढोकाको हाइट भनेको 7 फिट जेनरली होइन, भने मसँग गामा र बी भनेको एउटै कुरा भयो वाल र ओपनिङको लागि, तर मेरो लेन्थ र हाइट चाहिँ फरक छ कि है। अब मैले यो युज गरेर ओपनिङको ठाउँमा पनि यदि ब्रिक वाल भएको भए कति चाहिँ हुन्थ्यो त यो ब्रिक वालको वेट भनेर निकाल्न सक्छु कि। भनेको वेट अफ ओपनिङ भनेको यो चाहिँ किलोमिटरमा आउँछ ल। वेट अफ ओपनिङ भनेको, वेट अफ ओपनिङ लेख्छु ल। वेट अफ ओपनिङ भनेको, अब मैले वेट अफ ओपनिङ मैले एक्युरेटली निकालेँ भने मेरो वेट अफ ओपनिङ भनेको के हुन्छ, यो गामा होइन, गामा इन्टु अनि त्यसपछि बी भनेको वालको वेट इन्टु अब लेन्थ अफ ओपनिङ इन्टु हाइट अफ ओपनिङ, यो जति हो त्यति है। यो गऱ्यो भने मेरो वेट अफ ओपनिङ आउँछ। भनेको ओपनिङको पोर्सनमा वाल भएको वेट आउँछ। अब यो टोटल वालको वेट भने यसमा टोटल लेन्थ, यो लेन्थमा ओपनिङ पनि इन्क्लुडेड छ क्या है। अब ओपनिङ पनि इन्क्लुडेड लेन्थ मैले वेट अफ वाल निकाल्यो भने यहाँबाट होइन, यो भनेको के हुन्छ, गामा इन्टु एल इन्टु बी इन्टु एच, एल इन्टु बी इन्टु एच है। अब मैले योसँग यो सबट्र्याक्ट गरेँ भने चाहिँ मेरो वेट अफ वाल डिडक्टिङ द ओपनिङ आउँछ क्या है। अब डिडक्टिङ ओपनिङ वेट अफ वाल निकाल्नु पर्यो भने यो चाहिँ एक्युरेट हो। अब वेट अफ वालमा मैले एक्युरेटली ओपनिङ डिडक्ट गरेँ भने चाहिँ मैले के गर्नु पर्यो, यो गामा इन्टु एल इन्टु बी इन्टु एचमा गामा इन्टु बी इन्टु एल नट माइनस ओ नट भनेको के हुन्छ, गामा बी भनेको यिनीहरूको कमन भयो, यो दुइटैमा गामा र बी कमन छ है। के हुनुपर्छ, लेन्थ अफ वाल इन्टु हाइट अफ वाल माइनस लेन्थ अफ ओपनिङ इन्टु हाइट अफ ओपनिङ हो। यो भनेको चाहिँ हाम्रो के हो, यो भनेको बुझ्नुभयो, यो भनेको मल्टिप्लाई हो ल। यिनीहरू भनेको के हो, गामा इन्टु बी भनेको मेरो कमन भयो है। यसमा मैले लेन्थ अफ वाल इन्टु हाइट अफ वाल माइनस लेन्थ अफ ओपनिङ इन्टु हाइट अफ ओपनिङ गरेँ भने चाहिँ मेरो के आउँछ, एक्युरेटली वेट अफ वाल आउँछ क्या। भने मैले हरेक वाललाई जति एक्युरेटली निकाल्नु पर्यो भने यसरी निकाल्न सक्छु। यो गर्दाखेरि यो वालको वेट चाहिँ किलोन्युटनमा आउँछ है। अब किलोन्युटनमा आएको लोडलाई किलोन्युटन पर मिटरमा लग्ने हो कि किलोन्युटन पर मिटर स्क्वायरमा लग्ने हो, त्यो अनुसार हामीले गर्नु पर्यो। अब तपाईँहरूले क्याल्कुलेट गर्दाखेरि अब कुन लेभल अफ एक्युरेसीमा गर्ने भन्ने कुरा हो। तपाईँहरूले अब अहिलेको लागि एक्सेल सिटहरू बनाउनु मिल्छ। जस्तै एक्सेल सिट बनाउँदाखेरि गामाको भ्यालु सोध्ने, अनि विड्थको भ्यालु सोध्ने, लेन्थको भ्यालु सोध्ने, हाइटको भ्यालु सोध्ने, अनि त्यसपछि लेन्थ अफ ओपनिङको भ्यालु सोध्ने, हाइट अफ ओपनिङको भ्यालु सोध्ने होइन। त्यसपछि वेट अफ वाल डिडक्टिङ द ओपनिङ चाहिँ यहाँबाट निकाल्ने कि गामा इन्टु बी लेन्थ अफ वाल इन्टु हाइट अफ वाल। अब यो एक्सेल सिट बनायो भने तपाईँहरूले हरेक वालको वेट एक्युरेटली क्याल्कुलेट गर्न मिल्छ। तर यसमा झन्झट के हुन्छ भने हरेकचोटि लेन्थ अफ वाल भनेको भेरिएबल हो कि, तर अब गामा बी र एच भनेको भेरिएबल थिएन अघिको लागि, त्यही भएर हामीले डाइरेक्ट सजिलो भ्यालु आइरहेको थियो। अब हामीले लेन्थ अफ वाल भनेको एउटा भेरिएबल हो, यो भेरिएबललाई पनि मैले इन्क्लुड गरेँ भने आफ्नो क्याल्कुलेसनमा मैले हरेकचोटि अटोक्याडमा गएर लेन्थ अफ वाल नाप्दै एक्सेल सिटमा आएर इनपुट गर्दै गर्नुपर्छ। त्यो गर्दा टाइम कन्ज्युमिङ हुन्छ, तर तपाईँहरूले अब यसरी गर्न चाहिँ मिल्छ है। अब अहिलेको लागि चाहिँ हामी क्लासमा यो भ्यालु इनपुट गर्छौँ, इभन प्रोफेसनली गर्दा हामी यही भ्यालु राख्छौँ। तपाईँहरूलाई चाहियो भने तपाईँहरूले यही भ्यालु युज गरेर गर्दा हुन्छ। तर तपाईँहरूलाई यदि अब अझै एक्युरेटली गर्न मन लाग्यो भने
यो फर्मुला युज गरेर क्याल्कुलेट गर्नु। योसम्म कसैलाई केही कन्फ्युजन छ अहिले गरेको कुरामा? छैन होला है। ल अब तपाईँहरूलाई केही कन्फ्युजन छैन। अब हामीले के गर्नु पर्यो भने होइन एउटा कुरा चाहिँ जस्तै अब मैले होइन अब जस्तै अहिले वालको लोड जस्तै म तपाईँहरूलाई एउटा मात्रै कुरा भन्छु ल, कुनै पनि लोड मसँग किलोन्युटनमा छ, त्यो किलोन्युटनमा भएको लोड भनेको पोइन्ट लोड हो। जस्तै मेरो एउटा बिमको सेन्टरमा यो बिम हो रे, यो बिमको सेन्टरमा एउटा लोड लाग्यो यसरी होइन, यो बिमको सेन्टरमा एउटा लोड लाग्यो भने हो यो लोड भनेको पोइन्ट लोड हो। यसको भ्यालु जहिले पनि किलोन्युटनमै हुन्छ। यस्तो पोइन्ट लोडको भ्यालु किलोन्युटनमा हुन्छ। जस्तै यो चाहिँ 300 किलोन्युटन हुनसक्छ है। तर मैले यो किलोन्युटन लोडलाई बाड्नु पर्यो रे कि कहिले। वेट भनेको त डिस्ट्रिब्युट भएको हुन्छ। जस्तै यो लोड डिस्ट्रिब्युट भएको लोड हो भने यो डिस्ट्रिब्युट भएको लोडलाई बाड्नु पर्यो भने यो किलोन्युटन लोडलाई मैले किलोन्युटन पर मिटर स्क्वायरमा बनाउन मिल्छ। त्यो भनेको मैले एरियामा बाड्दिएँ भने जस्तै मेरो यो चाहिँ स्ल्याबको सेन्टरमा लागिरहेको थियो। अब स्ल्याबको सेन्टरमा लागिरहेको थियो, मैले यो स्ल्याबको एरियाभरि यो लोडलाई बाडेँ भने मैले के गर्छु, सिम्पली यो किलोन्युटन लोडलाई किलोन्युटन डिभाइडेड बाई एरिया गर्छु क्या, यो स्ल्याबको एरिया गर्छु है। त्यो गऱ्यो भने यो लोड चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा हुन्छ अनि यो स्ल्याबभरि बाँडिन्छ है। त्यस्तै गरी यो किलोन्युटन लोडलाई मलाई एउटा लाइनभरि बाँड्न मन लाग्यो भनेको बिमभरि भने मैले के गर्छु, किलोन्युटन बाई लेन्थ गर्छु क्या है। अब यो किलोन्युटन बाई लेन्थ गऱ्यो भने के हुन्छ, यो किलोन्युटनमा आएको लोड डिभाइडेड बाई लेन्थ हो। यो गऱ्यो भने चाहिँ मेरो वालको लोड अब के हुन्छ, वालको लोड अथवा कुनै पनि कुराको लोड यो फ्रेमको लेन्थभरि बाँडिन्छ। अब यो चाहिँ अब कस्तो खालको लोड युज गर्ने हो त्यो अनुसार तपाईँहरूले गर्नु पर्यो है। अब म तपाईँहरूलाई अब यो चाहिँ लोडको क्याल्कुलेसन भयो। अब क्याल्कुलेसन सक्यो है। अब यही क्याल्कुलेसन गरेको लोडलाई हामीले गएर बिल्डिङमा लगाउनु पर्यो। अब कसरी लगाउने भनेर हेर्छौँ हामी। अब तपाईँहरूसँग यस्तो खालको एउटा प्लान अलरेडी छ, यसको 3D हेऱ्यो भने तपाईँहरूले यतिसम्म गरिसक्नु भएको छ पहिला है। अब यतिसम्म गरिसकेको छ भने अब यो बिल्डिङमा गएर हामीले लोडहरू लगाउनु पर्यो। सबैभन्दा फर्स्टमा हामीले कुन चाहिँ लोड लगाउने भन्ने कुरा हुन्छ है। अब हामीले चाहिँ स्ल्याबमा अब म तपाईँहरूलाई एउटा लोड लगाएर देखाउँछु ल। सबै लोडको टाइपहरू हामी एकचोटि अन्डरस्ट्यान्ड गरौँ, त्यसपछि हामी जे हो त्यही लोड लगाउँला है त। जस्तै अहिले सबैभन्दा फर्स्टमा होइन हामी एउटा सेल लोड हेरौँ है त। सेल लोड भनेको मैले यो स्ल्याबमा गएर अथवा यो स्ल्याबमा गएर कुनै सेल लोड लगाउन मिल्छ कि बुझ्नुहुन्छ। जस्तो मैले यो स्ल्याबमा गएर एउटा सेल लोड, यो स्ल्याबमा गएर एउटा सेल लोड लगाउन मिल्छ। सेल लोड भनेको स्ल्याबमा लाग्ने लोड, एरिया लोड हो। सेल लोड भनेको जहिले पनि किलोन्युटन पर मिटर स्क्वायरमा हुन्छ है, यो त बुझ्नुहुन्छ है। जस्तै अब मैले यो स्ल्याब सेलेक्ट गरेँ होइन, अब यो स्ल्याबमा मलाई सेल लोड लगाउन मन लाग्यो होइन। अब सेल लोड लगाउन मन लाग्यो भने मैले के गर्छु, असाइनमा जान्छु अनि यहाँ सेल लोड भन्ने अप्सन आउँछ हेर्नु त। यो स्ल्याब मैले सेलेक्ट गरेँ होइन। अब यो स्ल्याब मैले सेलेक्ट गरेँ, यो स्ल्याब सेलेक्ट गरेपछि असाइनमा गएँ। अब म सेल लोडमा गएँ। सेल लोडमा गएपछि अब उसले मलाई सोध्छ कि कस्तो खालको सेल लोड लगाउने हो भनेर है। अब हामीले युनिफर्म सेल लोड लगाएका छौँ। युनिफर्म सेल लोड लगाइसकेपछि अब उसले मलाई लोड प्याटर्नको नाम सोध्छ क्या यहाँनिर है। यो भनेको हामीले लोड प्याटर्नमा डिभाइड गरेको, हामीले लोड प्याटर्नमा जे डिफाइन गरेको थियो नि त्यो सबै कुरा छ हेर्नु त। डेड लोड, लाइभ लोड, रुफ लाइभ लोड, वाल लोड, फिनिस, स्टेयर लोड, यिनीहरू अप्सनमा छ हाम्रो है। अब मैले लोड प्याटर्नको नामलाई अहिले के लिएँ भन्दाखेरि वाल लोड लिएँ है। अब मैले वाल लोडको भ्यालु 25 किलोन्युटन पर 25 किलोमिटर हेर्नु त, या युनिट हेर्नु त, किलोन्युटन पर मिटर स्क्वायरमा छ। अब मैले अप्लाई गरेँ भने मेरो यो स्ल्याबमा हेर्नु त 25 किलोन्युटन पर मिटर स्क्वायरको लोड लाग्यो है। यो चाहिँ के लाग्यो, सेल लोड लाग्यो। यहाँनिर भ्यालु पनि किलोन्युटन पर मिटर स्क्वायरमा छ। अब मैले यही स्ल्याब सेलेक्ट गरेर यहाँ मसँग अप्सन हेर्नु त, रिप्लेस एक्जिस्टिङ लोड, डिलिट एक्जिस्टिङ लोड, एड टु एक्जिस्टिङ लोड छ। मैले एड गरेँ है। अब मैले एड गरेर मैले 5 किलोन्युटन पर मिटर स्क्वायरको लोड एड गरेँ, अप्लाई गरेँ। अब यो 30 भयो किनकि अघि 25 थियो, अब 30 भयो है। अब मैले यही स्ल्याब सेलेक्ट गरेर डिलिट एक्जिस्टिङ लोड गरेँ भने अब यो 30 जान्छ अनि मेरो यो स्ल्याबमा अब वाल लोड लागेको छैन हो। यहाँ माथि यो लोड प्याटर्न नेम भनेको हामीले लोड प्याटर्नमा डिफाइन गरेको लोड मात्रै आउँछ है। जस्तै फर इक्जाम्पल अब मैले के गरेँ भने अहिलेसम्म हेर्नु त मलाई कुनै एउटा नयाँ लोड छ जुन मैले डिफाइन गर्न बिर्सेको थिएँ, तर मलाई अप्लाई गर्नु पर्यो। अब यहाँ छैन मेरो लोड, अब मैले लोड राख्नु पर्यो। अब मैले एउटा राम भन्ने लोड यहाँ डिफाइन गरेँ है। अब राम भनेको एउटा सपोज मानौँ लाइभ लोड अरे है। अब मैले यसको सेल्फ वेट मल्टिप्लाई 0 छ अनि मैले यसलाई एड गरेँ अनि ओके गरेँ। अब मैले यो स्ल्याबमा सेलेक्ट गरेर असाइन गरेर अब मैले सेल लोड असाइन गरेँ होइन। अब मैले सेल लोड भनेर गरेँ अनि सेल लोड गरेर मैले युनिफर्म गरेँ है। अब यो गरेपछि हेर्नु त मैले यहाँ मेरो अप्सनमा राम भन्ने लोड आउँछ अब है। अब यो लोडलाई मैले कति हो
अब मैले 60 राखेँ रे हैन। अब मैले अप्लाई गरेँ भने यहाँनिर हेर्नु त मेरो 60 किलोन्युटन पर मिटर स्क्वायरको राम भन्ने लोड लाग्छ है। अब तपाईहरुले यो स्ल्याबलाई सेलेक्ट गरेर राइट क्लिक गर्यो भने उसले मलाई यहाँ लोड्स भन्ने ठाउँमा हेर्नु त युनिफर्म डिस्ट्रिब्युटेड लोड फ्लोर फिनिश योहरु लागिरहेछ। यहाँ राम भन्ने लोड 60 किलोन्युटन पर मिटर स्क्वायर लगाइदिरहेछ हो। अब यो भनेको तपाईहरुले जुन पनि लोड लगाउन सक्नुभयो यो बिल्डिङमा। अब डिलिट गर्यो भने डिलिट हुन्छ है। भने मैले यो स्ल्याबमा गएर जे लोड लगाउनु पर्ने हो सबै लोड लगाउन सक्छु है त। यो त बुझ्नुभयो है। अब यो भनेको चाहिँ मेरो स्ल्याबमा लाग्ने लोड भयो। त्यस्तै मैले फ्रेममा लाग्ने लोड, जस्तै यो मेरो फ्रेम हो, एउटा बीम भनेको फ्रेम हो, फ्रेममा लाग्ने लोड लगायो भने अब यसमा मैले लोड लगाएँ भने कस्तो लाग्छ हेर्नु है त। जस्तै मैले यो मेरो फ्रेम हो, यसमा गएर मैले के गरेँ असाइन गरेँ अनि मैले फ्रेम लोड लगाएँ। फ्रेम लोड लगाउँदाखेरि पनि अब पोइन्ट लोड लगाउने कि डिस्ट्रिब्युटेड लोड, मैले डिस्ट्रिब्युटेड लोड लगाएँ हैन। अब डिस्ट्रिब्युटेड लोड मैले कुनै राम भन्ने लोड लगाएँ यो बीममा हैन। अब मैले राम भन्ने लोड लगाउने बेलामा युनिफर्मली डिस्ट्रिब्युटेड लोड रामको 11 छ रे भनेर अज्युम गरेँ कि त 25 छ रे भनेर अज्युम गरेँ है। अब यस्तो 25 छ रे भनेर अज्युम गरेर अप्लाई गरेँ भने हेर्नु त मेरो यहाँनिर 25 लोड लाग्यो। 3D हेऱ्यो भने यसरी लागिरहेछ कि यो लोड चाहिँ। हैन हो यसरी जुन लोड लागिरहेछ नि हाम्रो यो भनेको चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड फ्रेम लोड हो के है। अब यसलाई मैले अहिलेको लागि डिलिट गर्न मिल्छ। म यसलाई सेलेक्ट गरेर फेरि म असाइनमा गएर फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेड गर्छु अनि लोड प्याटर्न नेममा राम सेलेक्ट गरेर मैले यसलाई 0 बनाउँदा नि भयो कि त डिलिट एक्जिस्टिङ लोड सेलेक्ट गरेर अप्लाई गर्दा पनि भयो। यो गर्यो भने मेरो यहाँनिर जुन राम भन्ने लोड लागेको थियो त्यो चाहिँ डिलिट भयो है। यसरी गर्न सकिन्छ। अब म प्लानमा गएर बेसमा जान्छु। अब हामी के गर्ने भने अब यो बिल्डिङमा लोड कसरी लाउने भनेर त बुझ्यो होला है। कि त हामीले लोडलाई फ्रेममा लगाउन मिल्छ कि त हामीले लोडलाई स्ल्याबमा लगाउन मिल्छ है। अब मैले कोलुममा लोड लगाउन मिल्दैन। कस्तो हुन्छ भने मैले जुन लोड बीममा जस्तै मैले जुन लोड यो स्ल्याबमा लगाएँ नि हैन, त्यो स्ल्याबको लोड बीममा ट्रान्सफर हुन्छ है। जहिले पनि त्यही हो। लोड ट्रान्सफर कसरी हुन्छ भने कुनै लोड स्ल्याबमा लागेको छ भने त्यो स्ल्याबको लोड बीममा ट्रान्सफर हुन्छ है। बीममा ट्रान्सफर भएपछि यो स्ल्याबको लोड बीममा ट्रान्सफर हुन्छ, बीमबाट कोलुममा ट्रान्सफर हुन्छ, कोलुमबाट फुटिङमा ट्रान्सफर हुन्छ हैन। अब हामीले डाइरेक्ट फुटिङमा गएर लोड लाउने कि त कोलुममा लोड लाउने गर्नु परेन। कोलुममा आउने लोड भनेकै जुन लोड स्ल्याबमा लागिरहेछ त्यो लोड पहिला बीममा ट्रान्सफर हुन्छ, बीमबाट कोलुम। जस्तै मेरो यो स्ल्याबको लोड यो 4वटा बीममा ट्रान्सफर हुन्छ अनि त्यसपछि यो 4वटा बीमपछि अब यो कोलुममा ट्रान्सफर हुन्छ। यो कोलुम यो कोलुम यो कोलुम यो कोलुम यो कोलुम है। त्यसै यो स्ल्याबको लोड भनेको मेरो यो 4वटा कोलुममा ट्रान्सफर हुन्छ। त्यही भएर त अब हामीले डिजाइन गर्दा मेरो सबैभन्दा ठुलो यो कोलुमको लोड ठुलो आउँछ नि अरू कोलुमको कम्पेरिजनमा। किनभने नि त यो कोलुम भनेको मेरो एउटा 2टा 3टा 4वटा स्ल्याबबाट यो कोलुममा लोड आउँछ। तर मेरो यो कोलुममा यही एउटा स्ल्याबबाट मात्रै लोड आउँछ कि यो स्ल्याबबाट अनि यो बीम र यो बीमबाट अनि यो स्ल्याबबाट। यदि स्ल्याब बाहेक अरू कुनै पनि स्ल्याबबाट यो कोलुममा लोड आउँदैन। यो तलको यो कोलुममा हेर्नु त अब मेरो कहीँबाट पनि लोड आउँदैन। यो कोलुममा मेरो यही स्ल्याबबाट लोड आउँछ, यो स्ल्याबको यो बीम र यो बीमबाट मात्रै लोड आउँछ भने डेफिनेटली अब मेरो यो कोलुम अलिकति कम लोड आउला, यो कोलुममा अलि ठुलो, यो कोलुममा अलि बढी लोड आउला, त्यस्तो हुन्छ है। अब यो भनेको हाम्रो सिम्पली अब लोड कसरी एक्ट गर्छ भन्ने कुरा भयो। अब हामीले लोड अप्लाई गर्नु पर्यो हैन। लोड अप्लाई गर्दा सबैभन्दा सजिलो लोड लाउन भनेको फ्लोर फिनिश लोड है। मैले फ्लोर फिनिशको लोडको लागि मैले तपाईहरुलाई के भनेको थिएँ अज्युम गरेर 1 किलोन्युटन पर मिटर स्क्वायर लोड लगाउन हैन। अब 1 किलोन्युटन पर मिटर स्क्वायर लोड लगाउन लाग्यो भने कुन स्ल्याबमा 1 लगाउने भनेको यो स्ल्याबमा पनि 1 लगाउने, यो स्ल्याबमा पनि 1 लगाउने, यो स्ल्याबमा पनि 1 लगाउने, सबै स्ल्याबमा 1 नै लगाउनु छ है। अब अरू लोड भएको भए तपाईले सोच्नु पर्छ जस्तै स्टेयरकेसमा जस्तै लाइभ लोड लगाउँदाखेरि छतमा अर्कै, स्टेयरकेसमा अर्कै, रुफमा अर्कै हैन। डेड लोड लगाउने बेला, वाल लोड लगाउने बेलामा ओपनिङ भयो भने अर्कै, 4 इन्ची भयो भने अर्कै, 9 इन्ची भयो भने अर्कै भनेर सोच्नुपर्छ। तर फ्लोर फिनिश के छ हाम्रो थ्रु आउट द बिल्डिङ एउटै छ के भ्यालु है 1। भने मैले के गर्न मिल्छ यदि मैले फ्लोर फिनिश लगाउने हो भने मैले सबै बिल्डिङको सबै स्ल्याबलाई एकैचोटि सेलेक्ट गरेर 1 किलोन्युटन पर मिटर स्क्वायर लगाउँदा हुन्छ। रेसिडेन्शियल बिल्डिङ रहेछ भने त्यही भएर म के गर्छु अब सेलेक्टमा जान्छु है। अब मैले प्रपर्टिज सेलेक्ट गर्न लाग्यो है। के प्रपर्टी सेलेक्ट गर्न लाग्यो भन्दाखेरि स्ल्याब सेक्सन सेलेक्ट गर्न लाग्यो। यो बुझ्नुहुन्छ है। स्ल्याब सेक्सन सेलेक्ट गरेर मैले स्ल्याब 5 इन्ची सेलेक्ट गरेँ हैन। अब मेरो हेर्नु त यो बिल्डिङको सबै स्ल्याब सेलेक्ट भयो यसरी है। यो बिल्डिङको सबै स्ल्याब सेलेक्ट भएपछि यो बिल्डिङको सबै स्ल्याबमा मैले कति लगाउनु पर्यो 1 किलोन्युटन पर मिटर स्क्वायरको फ्लोर फिनिश लगाउनु पर्यो। भने मैले के गर्छु असाइनमा जान्छु
अब केमा जाने सेल लोड है, किनकि मैले सेलमा स्ल्याबमा लोड लगाउनु हो युनिफर्म सेल लोड। अब युनिफर्म सेल लोडको भ्यालु कति त भन्दाखेरि 1 किलोन्युटन पर मिटर स्क्वायर। तर हेर्नु त मैले यहाँ राम भनेर लगाएँ भने राम भनेरै लाग्छ हैन, त्यो भएन। तपाईहरुले के भनेर लगाउनु पर्यो, फ्लोर फिनिश भनेर लगाउनु पर्यो। यसलाई यस्तो सेलेक्ट गरेर ड्रप डाउनमा गएर फ्लोर फिनिश भनेर यसरी यसमा गएर फ्लोर फिनिश भनेर यसरी सेलेक्ट गर्ने। फ्लोर फिनिश भनेर सेलेक्ट गरेपछि 1 किलोन्युटन पर मिटर स्क्वायर अप्लाई हो। यो गर्यो भने के भयो हेर्नु त, अब यो बिमको सबै स्ल्याबमा 1 किलोन्युटन पर मिटर स्क्वायरको फ्लोर फिनिश लाग्यो। यो कुरामा तपाईहरुमध्ये कसैलाई के कन्फ्युजन छ भर्खर गरेको कुरामा? छैन होला है। अब सबै हाम्रो 1 किलोमिटर पर मिटर स्क्वायरको लोड लाग्यो। अब 1 किलोमिटर पर मिटर स्क्वायरको सबै लोड लागिसकेपछि हैन, अब हामीले के गर्नु पर्यो भने अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ अब मैले लाइभ लोड लगाउन मिल्छ कि त वाल लोड लगाउन मिल्छ हैन। म तपाईहरुलाई अब लाइभ लोड लगाएर देखाउँछु है। अब लाइभ लोड लगाएर देखाउँदाखेरि म प्लानमा गएँ। अब म पहिला बेसमा गएँ त। हेर्नु त यो बेसमा स्ल्याब नै छैन है, यहाँ हाम्रो स्ल्याब नै छैन। यहाँनिर लाइभ लोड लाग्दैन, कुनै पनि लाइभ लोड छैन। भने यो बेसमा आउने लोड सबै लोड ट्रान्सफर भएर जमिनमा जान्छ। यो लोड हामीले लगाउनु परेन। अब हामीले स्टोरी 1 मा गएपछि यो फ्लोरदेखि बल्ल लोड लगाउन स्टार्ट हुन्छ, स्ल्याबमा लगाउने लोडहरु है। अब मैले लाइभ लोड लगाउने बेलामा हाम्रो के छ, बाल्कोनीमा र स्टेयरकेसमा 3 हो है। अरु स्ल्याबहरुमा 2 किलोन्युटन पर मिटर स्क्वायर लगाउने हो। अब तपाईहरुले जस्तै हेर्नु त, मेरो यो त बाल्कोनी हो है, यो पनि मेरो बाल्कोनी हो, यो पनि मेरो बाल्कोनी हो। यो चाहिँ हैन है, यो चाहिँ मेरो रुम नै हो। जस्तै यो भनेको मेरो रुम हो एउटा, यो रुममा लगाउने हैन। जस्ट हाम्रो बाल्कोनी भएको ठाउँमा मैले 3 लगाउनु पर्यो है। यो बाल्कोनी, यो बाल्कोनी, यो बाल्कोनी। त्यस्तै मेरो स्टेयरकेसमा अब तपाईहरुले स्टेयरकेस भनेको यो हो है, यो बिल्डिङमा तपाईहरुले अब स्टेयरकेस हेर्यो भने स्टेयरकेसको स्ल्याबलाई मैले अहिले स्ल्याब जस्तै गरी मोडल गरेको छु। यसरी मोडल गर्न पाइन्छ। यसरी मोडल गर्यो भने नगरपालिकामा पास हुन्छ है। जस्तो तपाईको हेर्नु त, यो हाम्रो स्टेयरकेस हो है। अब यो ठाउँमा मैले स्ल्याब नै राख्दैछु के, स्टेयरकेस भएको ठाउँमा भोइड पनि राखेको छैन, स्टेयरकेसलाई मोडल पनि गरेको छैन। तर हाम्रो स्टेयरकेस भएको ठाउँ चाहिँ हो नि त। भने स्टेयरकेस भएको ठाउँमा तपाईहरुले लाइभ लोड लगाउँदाखेरि चाहिँ त्यो लाइभ लोडको भ्यालु 3 लगाउनु पर्यो है। भने मैले के गरेँ, अब यो ठाउँमा लोड लगाउने बेलामा जस्तै यसमा हामीले 3 लाइभ लोड लगाउँछ है। भने म के गर्छु, असाइनमा जान्छु। असाइनमा गएपछि फ्रेम लोडमा जान्छु हैन, सेल लोडमा जान्छु, युनिफर्म सेल लोड। युनिफर्म सेल लोडको भ्यालु कति, 3 किलोन्युटन पर मिटर स्क्वायर है। अब योमा 3 लगाएँ है। अब यसमा 3 लगाएपछि मेरो हेर्नु त, यो अरु जुन बाँकीको ठाउँ छ नि, ला मैले यो फ्लोर फिनिश भनेर लगाएँ, त्यही भएर हेर्नु त मैले कसरी, अब मैले रङ गरेँ भनेर कसरी थाहा हुन्छ भने हेर्नु त, मेरो अरु सबै स्ल्याबमा 1 1 1 1 1 लोड लागिरहेछ के। यो त हैन, किनकि मैले यो 1 भनेको मेरो फ्लोर फिनिश हो। अब मैले यहाँ पनि झुक्केर फ्लोर फिनिश लगाइदिएछु के है। अब फ्लोर फिनिश चाहिँ चेन्ज भयो क्या। अब फ्लोर फिनिश चेन्ज भएर 333 भयो। यहाँ माथि हेर्नु त, प्लान भ्यू स्टोरी 1 Z=2.87 युनिफर्म लोड, अनि यहाँ ब्र्याकेटमा फ्लोर फिनिश लेखिरहेको छ। अब फ्लोर फिनिशको भ्यालु 3 हैन भने मैले यसलाई रिप्लेस गर्नु पर्यो क्या। अब फेरि मैले गल्ती गरेँ नि त। भने मैले यसरी सेलेक्ट गर्छु, अनि म के गर्छु, असाइनमा जान्छु, अनि सेल लोडमा जान्छु, युनिफर्ममा जान्छु, अनि युनिफर्ममा गएपछि अब फ्लोर फिनिशको भ्यालु 1 राख्छु है। अब रिप्लेस भयो। अब फेरि मैले यो सेलेक्ट गरेँ, यो सेलेक्ट गरेँ, यो सेलेक्ट गरेँ, अनि यो सेलेक्ट गरेँ है। अब यतिमा मलाई लाइभ लोड चाहिँ 3 लाउनु पर्ने हो नि त। भने मैले यस्तो सेलेक्ट गरेर लाइभ लोड लेस देन इक्वल टु 3, किनकि 3 हो, किनकि लेस देन इक्वल टु 3 भने 3 भने लेस देन इक्वल टु 3 नै हो हैन। यसलाई अप्लाई गरेँ हो। अब गर्यो भने चाहिँ हेर्नु त के भयो, मेरो यो ठाउँमा 3 लाग्यो, यो ठाउँमा 3 लाग्यो, यो ठाउँमा 3 लाग्यो, यो ठाउँमा 3 लाग्यो। मैले यो बिल्डिङमा पहिल्यै लोड लगाइसकेको रहेछु क्या। अब तपाईहरुले लगाउनु भएको छैन। तपाईहरुकोमा यो 2 2 आएको छैन ल, म एकछिन डिलिट गर्छु है। तपाईहरुकोमा अब यो 2 2 2 हरु चाहिँ आएको छैन हैन, मेरोमा चाहिँ आइराछ। ल अब यस्तो भइराछ हेर्नु त, यसमा 3, यसमा 3, यसमा 3, यसमा 3 लाग्यो है। यो भनेको हाम्रो के हो, लाइभ लोड लेस देन इक्वल टु 3 को भ्यालु मैले 3 3 हेर्नु त, हामीले के लेखेको छ, प्लान भ्यू Z=2.87 युनिफर्म ग्राभिटी लोड लाइभ लोड लेस देन इक्वल टु 3। मैले के लगाएँ, 3 3 3 लगाएँ है। यो लगाएपछि अब यो बाँकीको जुन स्ल्याबहरु छ, यो भनेको एउटा बेडरुम होला, यो भनेको केही लिभिङ रुम, किचन जेसुकै हो, यिनीहरु सबमा हाम्रो कति लाग्नु पर्यो, 2 किलोन्युटन पर मिटर स्क्वायर लाग्नु पर्यो। भने यसलाई यसरी सेलेक्ट गरेर मैले के गर्छु, असाइन गर्छु। असाइनमा गएर सेल लोड गर्छु, अनि युनिफर्म गर्छु, अनि कति लगाउने, लाइभ लोड लेस देन इक्वल टु 3 गरेर
2 किलोन्युटन पर मिटर स्क्वायर लगाउँछु अनि अप्लाई गर्छु। अब यो गर्यो भने के भयो, मेरो यो बाँकीको सबै स्ल्याबमा 2 किलोन्युटन पर मिटर स्क्वायरको लाइभ लोड लाग्यो, तर मेरो यो ठाउँहरूमा 3 किलोन्युटन पर मिटर स्क्वायर लाग्यो है। अब तपाईँहरूले यही कुरा अटोक्याडमा गरेर हेर्न मिल्छ है। अब अटोक्याडमा गरेर हेर्ने बेलामा हामीले चाहिँ अब यो भनेको कसरी लगाउने हो, लोड कसरी लगाउने हो भने सिम्पली हामीले अटोक्याडमा हेर्दै हेर्दै लोड लगाउनु पऱ्यो। जस्तै अब तपाईँले अटोक्याडमा तपाईँहरूसँग प्लान छ, यो प्लान होइन। अब यो प्लान हेर्दा पहिला त मैले यो बेसमा गएँ है, यो बेसमा त स्ल्याब नै छैन भने मेरो यो ग्राउन्ड फ्लोर जुन छ नि, यो ग्राउन्ड फ्लोरलाई तपाईँहरूले लाइभ लोड लगाउँदाखेरि इन्क्लुड गर्नु परेन। लाइभ लोड लगाउन तपाईँहरूले यो फर्स्ट फ्लोरदेखि स्टार्ट गर्नुभयो है। अब फर्स्ट फ्लोरदेखि लाइभ लोड लगाउन स्टार्ट गऱ्यो भने के हुन्छ भने हेर्नु त, यो फर्स्ट फ्लोरदेखि लाइभ लोड लगाउन स्टार्ट गर्ने बेलामा मेरो स्टेयरकेस भएको ठाउँमा 3 किलोन्युटन पर मिटर स्क्वायर लगाउनु भयो है। त्यस्तै गरी मेरो यो स्ल्याब भएको ठाउँमा 3 किलोन्युटन पर मिटर स्क्वायर, मेरो यो बाल्कनी भएको ठाउँमा पनि 3 किलोन्युटन पर मिटर स्क्वायर, त्यस्तै गरी यो बाल्कनी भएको ठाउँमा पनि 3 किलोन्युटन पर मिटर स्क्वायर। तर मेरो यो बाँकीको सबै स्ल्याब जहाँ छ त्यो सब ठाउँमा मैले 2 किलोन्युटन पर मिटर स्क्वायर 2 किलोन्युटन पर मिटर स्क्वायर लगाएँ है। त्यस्तै गरी अब योभन्दा माथिको फ्लोरमा गएँ म, सेकेन्ड फ्लोर है। सेकेन्ड फ्लोरमा लगाउने बेलामा बाल्कनी भएको ठाउँ अब यहाँ बाल्कनी छैन अब, अनि बाल्कनी भएको ठाउँ यिनीहरूमा मैले अनि यो स्टेयरकेसमा मैले 3 किलोन्युटन पर मिटर स्क्वायर लगाउनु पऱ्यो। अनि यो बाँकीको सबै ठाउँमा मैले के लाउँछु, 2 किलोन्युटन पर मिटर स्क्वायर लगाउँछु है। त्यसपछि अब यहाँसम्म यो यो दुईवटा फ्लोरको लोड लगाउनु पऱ्यो है। यो तपाईँहरूले गर्नुहुन्छ होला, अब मलाई तपाईँहरूलाई आइसक्यो होइन। योभन्दा माथिको फ्लोरमा गएपछि के गर्नु पऱ्यो, मैले यो स्ल्याब सेलेक्ट गर्छु होइन, यो स्ल्याब सेलेक्ट गर्छु, यो स्ल्याब सेलेक्ट गर्छु, यो स्ल्याब सेलेक्ट गर्छु, यो स्ल्याब सेलेक्ट गर्छु, अनि यति स्ल्याबहरूमा मैले के गर्छु 3 किलोन्युटन पर मिटर स्क्वायर। अब मेरोमा पहिले लोड लागिसकेको थियो, मैले पहिले लगाएँ होइन, तर तपाईँहरूकोमा लागेको छैन, तपाईँले लगाउनु पऱ्यो। सो यो स्ल्याब सेलेक्ट गरेँ, यो स्ल्याब सेलेक्ट गरेँ, यो स्ल्याब सेलेक्ट गरेँ, यो स्ल्याब सेलेक्ट गरेँ। अब मैले के गर्छु, असाइनमा जान्छु, असाइनमा गएर सेल लोड गर्छु, युनिफर्म गर्छु, अनि सेल लोडको भ्यालु 3 भनेर अप्लाई गर्छु यसरी है। अनि त्यस्तै गरी अब यो बाँकीको स्ल्याबहरू सेलेक्ट गर्छु, जुन जुन स्ल्याबहरू मैले अघि सेलेक्ट गरेन, अनि यो सबै स्ल्याबहरू मैले के गर्छु अब 2 किलोन्युटन पर मिटर स्क्वायरको लोड लगाइदिन्छु यहाँबाट है। अनि यसरी 2 लगाइदिन्छु अनि अप्लाई गर्छु। अब मेरो फाइनल रिजल्ट भनेको के हो, मेरो जहाँ जहाँ बाल्कनी छ त्यहाँ 3 किलोन्युटन पर मिटर स्क्वायरको लोड लाग्छ, जहाँ जहाँ मेरो बाल्कनी छैन त्यो ठाउँमा मेरो 2 किलोन्युटन पर मिटर स्क्वायरको लोड लाग्छ है। यो भयो। अब यहाँसम्म गरेपछि योभन्दा माथिको फ्लोरमा जान्छु म है। योभन्दा माथिको फ्लोर भनेको हाम्रो छत हो के, यो स्टोरी 3 हो है। अब तपाईँहरूले अटोक्याडमा पनि त्यही भएर फलो गरिरहनु भएको छ क्या अहिलेसम्म है। जस्तै मैले यो फ्लोरदेखि स्टार्ट गरेको थिएँ, यसलाई मैले स्टोरी 1 मा लगाएँ, यसलाई मैले स्टोरी 2 मा लगाएँ। अब मैले स्टोरी 3 मा गएर लगाउने बेलामा म कहाँ पुगेँ, यो फ्लोरमा पुगेँ है। अब यो फ्लोरमा पुगिसकेपछि त हाम्रो यो फ्लोर भनेको सबै छत हो, हेर्नु त यो सबै छत हो है। छत भएपछि रुफ लाइभ लोड लाग्छ, लाइभ लोड लाग्दैन भने मैले लाइभ लोड लगाउने बेलामा कहाँ लगाउनु पऱ्यो, यहाँनिर हेर्नु त यो लन्ड्री भएको ठाउँमा मैले लाइभ लोड लगाउनुपर्छ है। यो लाइभ लोड कति लगाउने, 2 किलोन्युटन पर मिटर स्क्वायर लगाउने। अनि मेरो यहाँनिर मतलब किनकि यहाँ बेडरुम छ, हेर्नु त यहाँ लन्ड्री छ, यहाँ बेडरुम छ, हो यति पोर्सनमा मैले 2 किलोन्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगाउनु पऱ्यो। यो स्टेयरकेस भएको ठाउँमा मैले 3 किलोन्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगाउनु पऱ्यो। यो बाँकीको पोर्सनमा मैले रुफ लाइभ लोड लगाउनु पऱ्यो है। भने अब तपाईँहरूले गर्दा के हुन्छ हेर्नु त, अब मैले यहाँनिर गर्ने बेलामा यो मेरो स्टोरी 3 हो है। स्टोरी 3 मा तपाईँहरूको यो दुईवटा स्ल्याब मर्ज भएको छैन मर्ज गरेर भने बुझ्नुहुन्छ। जस्तो तपाईँहरूको चाहिँ स्ल्याब अहिले कस्तो भइरह होला भने एडिट गर्दा तपाईँ म एकछिनमा डिभाइड गर्छु ल। तपाईँहरूको यो स्ल्याब चाहिँ अहिले कस्तो भइरह होला भन्दाखेरि यो छुट्टै भइरह होला कि है। यस्तो नहोस्, किनकि यो त हाम्रो रुम नै छ, एउटै रुम छ, बेडरुम छ यहाँनिर भने त्यो बेलामा यो दुईवटा स्ल्याबलाई मर्ज गर्नु पऱ्यो। यसलाई सेलेक्ट गरेर एडिटमा गएर एडिट सेल्समा गएर मर्ज सेल्स गरिदिनु कि, अनि तपाईँको यो सेल यसरी मर्ज हुन्छ। मर्ज भएपछि यो स्ल्याबमा 2 किलोन्युटन पर मिटर स्क्वायर भने के गरेँ मैले, असाइन गरेँ, अनि त्यसपछि सेल लोड गरेँ, युनिफर्म गरेँ, अनि यहाँनिर गएर मैले 2 किलोन्युटन पर मिटर स्क्वायरको लाइभ लोड लेस देन इक्वल टु 3 अप्लाई गरेँ है। त्यस्तै गरी यो स्ल्याबमा गएर मैले 3 किलोन्युटन पर मिटर स्क्वायरको लाइभ लोड लेस देन इक्वल टु 3 अप्लाई गरेँ है। अब यो बाँकीको सबै स्ल्याब भनेको मेरो छत हो, छतमा मैले के लगाउनु पऱ्यो, रुफ लाइभ लोड लगाउनु पऱ्यो कि। अब रुफ लाइभ लोड लगाउने बेलामा हेर्नु त मैले रुफ लाइभ लोड लगाएँ भने मेरो लाइभ लोड गायब हुन्छ कि, बुझ्नुभयो। जब मैले रुफ लाइभ अब अहिले हेर्नु त यहाँ के देखाइरहेको छ, लाइभ लोड लेस देन इक्वल टु 3 देखाइरहेको छ नि त। तर अब मैले रुफ लाइभ लोड लगाउँछु है त। रुफ लाइभ लोड भनेको अब यो सब एक्सेसिबल रुफ हो। एक्सेसिबल रुफ छ भने मैले रुफ लाइभ लोड लगाउने बेलामा यहाँ रुफ लाइभ लोड भनेर लोड प्याटर्नको नाम सेलेक्ट गर्छु। रुफ लाइभ लोड सेलेक्ट गरेपछि रुफ लाइभ लोडको भ्यालु एक्सेसिबल रुफ रहेछ भने 1.5, इनएक्सेसिबल रुफ रहेछ भने 0.75। अब यो सबै एक्सेसिबल रुफ छ भने 1.5 मैले अप्लाई गरेँ। अब हेर्नु त मेरो यो 3 गायब भयो, यसको तलको फ्लोरमा पनि लगाएको लाइभ लोडहरू देखिन्न। त्यो भनेको किन भन्दाखेरि अब यसले के देखाइरहेछ, स्टोरी 3 मा युनिफर्म
डिस्ट्रिब्युटेड लोड लाइभ लोड देखाइरहेको छ कि भनेको यो स्ल्याबमा लगाएको लाइभ लोड गायब भएको होइन राइट क्लिक गर्यो भने युनिफर्म लाइभ लोड 1 किलोमिटर पर मिटर स्क्वायर अनि रुफ लाइभ लोड 1.5 देखाइरहेको छ भने फ्लोर फिनिस गायब भएको होइन कि फ्लोर फिनिस पनि छ तर अहिले त्यो फ्लोर फिनिस देखाइरहेको चाहिँ छैन है अहिले देखाइरहेको लोड भने अब सबै लोड एकैचोटि देखायो भने तजाङ बुझुङ भएर हामीले बुझ्दैनौँ त्यही भएर जुन लोड लगाइरहेछ त्यही लोड उसले देखाउँछ अनि यहाँ माथि लेख्छ भने कि मैले अहिले रुफ लाइभ लोड देखाइरहेको छु भनेर है जस्तै अब तलको फ्लोरमा गयो भने अहिले उसले देखाइरहेको रुफ लाइभ लोड हो रुफ लाइभ लोड लागेकै छैन यो स्ल्याबमा तपाईँहरूले राइट क्लिक गर्यो भने यो स्ल्याबमा रुफ लाइभ लोड लागेकै छैन के भएको छ फ्लोर फिनिस 1 अनि त्यसपछि अर्को लाइभ लोड 2 यसरी लागिरहेछ है अब यो हामीले यस्तै गरी अब यो भयो यतिसम्म त तपाईँहरूले गरिहाल्नुहुन्छ योसम्म गरे छतमा हेर्नु त अब योभन्दा माथि सबैभन्दा छतमा यो दुइटै स्ल्याबमा 1.5 लाग्नु पऱ्यो किनकि छत हो यो छतमा त अब डेफिनेटली 1.5 अब यो दुइटैलाई मैले एक्सेसिबल रुफ मानिरहेको छु कि किनभने हाम्रो यो तलको फ्लोर जुन छ नि यहाँनिर छत छ नि यो छतबाट एउटा घुमेको भर्याङ राख्छ त्यो घुमेको भर्याङबाट छतमा जान्छ है अब यो दुइटा मध्ये कुन चाहिँमा पानी ट्याङ्की राख्ने हामीलाई थाहा छैन कहीँ यो छतबाट यसरी घुमेको भर्याङ राखेर यो छतमा जाने बनाउँछ अब यो छत र यो छतको बिचमा केही कनेक्सन गरेर यो छतदेखि यो छतमा जान मिल्ने पनि बनाउँछ होला अब अहिले हामीलाई थाहा छैन त्यो कस्तो कन्स्ट्रक्सन हुन्छ तर जे तपाईँहरूले प्लानिङ एकदम राम्रोसँग गरेछ भने अब तपाईँहरूलाई यो भर्याङ यहाँ आएपछि यो भर्याङले सायद यो भर्याङले यो स्ल्याबसम्म जाने एउटा भर्याङ बनाउने फलामको होइन अब यदि बनाएन यदि एक्सेसिबल रुफै बनाएन यतिकै छोड्यो भने के हुन्छ त्यतिखेर चाहिँ तपाईँहरूले 0.75 0.75 लिन पायो अहिलेको लागि मैले एक्सेसिबल रुफ छ भनेर माने अलिकति बढी लोड लिएर फरक परेन अहिलेको लागि मैले यो दुवै रुफ एक्सेसिबल रुफ हो भनेर मानेर 1.5 रुफ लाइभ लोड लिए त्यो भनेको जस्ट तपाईँहरूले के गर्ने यसलाई सेलेक्ट गर्ने असाइनमा जाने सेल लोड गर्ने युनिफर्म गर्ने अनि त्यसपछि यहाँनिर रुफ लाइभ लोड सेलेक्ट गरेर 1.5 गरेर अप्लाई गरिदियो भने अब तपाईँहरूको यहाँनिर 1.5 को रुफ लाइभ लोड लाग्छ अब तपाईँहरूले यो बिल्डिङमा आउने डिफ्रेन्ट टाइपको लोडहरू यो बिल्डिङमा लगाउनु भयो यतिसम्म तपाईँहरूलाई केही प्रब्लम छ अहिले गरेको कुरामा कसले केही नबुझ्नु भएको छ लाइभ लोड लगाउन रुफ लाइभ लोड लगाउन अनि त्यसपछि फ्लोर फिनिस लगाउन छैन होला है ल यतिसम्म गरिसकेपछि अब हामीले के गर्नु पर्यो वाल लोड लगाउनु पर्यो कि है अरू लोडहरू चाँडै लाग्छ कि जस्तै लाइभ लोड भर्याङ कहाँ छ भनेर थाहा पाएपछि एकैछिनमा लगाउन मिल्छ अनि हाम्रो झनै फ्लोर फिनिस त एकैचोटि सबै स्ल्याब सेलेक्ट गर्ने सबै स्ल्याबमा एउटै भ्यालु लगाउने हो त्यो एकदम सजिलोसँग एकैछिनमा लाग्छ तर हामीले वाल लोड लगाउन हामीलाई टाइम लाग्छ वाल लोड लगाउने बेलामा तपाईँहरूले अटोक्याड हेर्दै लगाउनु पर्यो कि है बुझ्नुहुन्छ जस्तै अब मेरो अटोक्याड फाइल यहाँ छ है अब तपाईँहरूले के गर्नु पर्यो वाल लोड लगाउने बेलामा तपाईँले मेरो अटोक्याड देख्नु भएको छैन होला है अटोक्याड फाइल गर्ने अब त्यो भने कस्तो हुन्छ होइन अब वाल लोड चाहिँ कसरी लगाउने अब वाल मैले तपाईँहरूलाई 4-5वटा लेखाएको थिएँ जस्तै 9 इन्चीको वाल विथ ओपनिङ भयो भने 7.73 किलोन्युटन पर मिटर यदि 4 इन्चीको वाल आयो भने हामीले के गर्छौँ 5.52 किलोन्युटन पर मिटर प्यारापेट वाल आयो भने 2.21 किलोन्युटन पर मिटर हो अब यो लगाउने बेलामा पहिला हामी बेसमा जान्छौँ है यो भनेको बेस हो है हो यो बेस भने ग्राउन्ड फ्लोर है अब यो ग्राउन्ड फ्लोरमा स्ल्याब छैन भन्नुको मतलब के हो मेरो यो ठाउँमा स्ल्याब नै छैन है अब तपाईँले जस्तै यो वालको लोड लगाउन खोजेर यो वालको लोड लगाउनै मिल्दैन क्या बुझ्नुहुन्छ जस्तै अब प्लिन्थ बिममा तपाईँहरूले यो वालको लोड लगाउन मिल्दैन किन भन्दाखेरि यो वाल स्ल्याबमा छ कि अब अरू फ्लोरमा भएको भए स्ल्याबमा हुन्थ्यो स्ल्याबमा भयो भने जहिले पनि के हुन्छ लोड ट्रान्सफर हुन्छ स्ल्याबको लोड बिममा ट्रान्सफर हुन्छ बिमको लोड कुलमा ट्रान्सफर हुन्छ तर हाम्रो यो जमिनमा छ अब यहाँ स्ल्याब नै छैन भने यो वालको लोड डाइरेक्ट जमिनमा ट्रान्सफर हुन्छ हो यस्तो खालको वाल तपाईँहरूले वालको लोड लगाउनै मिल्दैन बुझ्नुभयो जस्तै अब मैले लगाउनु र नलगाउनुको केही मिनिङै छैन मैले यहाँनिर 5,000 किलोमिटर मैले जस्तै यो ठाउँमा होइन मैले एउटा 5,000 किलोमिटरको लोड लगाएँ यहाँ स्ल्याब नभएको ठाउँमा है अब यो स्ल्याब नभएको ठाउँमा तपाईँहरूले 5,000 किलोमिटरको लोड लगाए पनि यो लोड यो बिममा ट्रान्सफर हुँदैन भने यो लोडले केही फरकै पार्दैन कि बुझ्नुहुन्छ जस्तै अब मैले यहाँनिर कुनै एउटा लोड लगाइदिएँ यत्तिकै है अब यो लोडलाई यो कुरालाई मैले बिमसम्म पनि छाएन है अब मैले यत्तिकै बनाएँ भने के हुन्छ भने मेरो प्रब्लम मैले गर्दाखेरि मेरो के प्रब्लम आउँछ भने मैले यो लोड यहाँनिर जतिसुकै लगाऊँ मैले यहाँ पोइन्ट लोड एउटा पोइन्ट थपेर 5,000 10,000 को लोड लगायो भने पनि यसले यो बिल्डिङलाई फरक पार्दैन किनकि यो लोड यो कोलुममा यो बिममा ट्रान्सफर हुँदैन है भने मैले के गर्नु पर्यो बेसमा लोड लगाउने बेलामा यो स्ल्याबमा भएको लोडहरूलाई इग्नोर गर्दा हुन्छ वालको लोडलाई भने मैले जुन वाल ठ्याक्क बिममै छ नि त्यो वाल मात्रै लगाउँदा हुन्छ जस्तै
यो हेर्नु त पहिला सुरुमा अब यहाँदेखि स्टार्ट गर्न मिल्छ यो वाल है। यो वाल हेऱ्यो भने यो वाल भनेको 9 इन्चीको वाल हो है, किनकि यो आउटर वाल हो। यो 9 इन्चीको वाल 9 इन्चीको वाल 9 इन्चीको वाल होइन, त्यस्तै गरी यो पनि 9 इन्चीको वाल। यहाँ भोइड छ हेर्नु त, यो भोइड छ अनि यहाँ वाल पनि लगाइरहेको छ। अब यस्तो त डेफिनेटली अब यो जस्तै मैले भन्न खोजेको यदि यो भोइड पाइप मात्र राख्नको लागि बनाएको भए मिल्थ्यो होइन, तर हामीले भेन्टिलेसन दिन अब थर्ड प्रोसेस के हो भने यो भोइड राख्नुको पछाडिको थर्ड प्रोसेस के हो भने यो भोइड राख्छु अनि यो यताबाट म नखुल्नेवाला झ्याल राखेर भेन्टिलेसन दिन्छु भनेर है। यो टोइलेट छ त्यहाँनिर, अब टोइलेटको लागि भेन्टिलेसन चाहियो। अब तपाईँले टोइलेटको लागि भेन्टिलेसन प्रोभाइड नगर्ने, पाइप पास गर्ने, पाइप त पास गर्यो उसले भेन्टिलेसनलाई झ्याल यस्तो प्रोभाइड गर्दछ, पाइँदैन। नगरपालिकाले अब पास गर्न मान्दैन अफन टाइम्स, त्यही पनि अब जबरजस्ती यहाँ एउटा भेन्टिलेसन हामी प्रोभाइड गरिदिउँ होइन। अब तपाईँहरूले यसरी भेन्टिलेसन प्रोभाइड गरिदियो भने अब यो टोइलेट छ अनि यहाँ भोइड छ, अब भेन्टिलेसन नि प्रोभाइड गर्यो। अब यो भोइडको यतापट्टि वाल जेनरली अब नराख्न नि पाइन्छ, अब यो राख्छ अब हेरेर है। अब तपाईँले यो भेन्टिलेसनको लागि यो झ्याल प्रोभाइड गर्नुभयो, यतापट्टि चाहिँ वाल राख्नुभयो। अब दुइटै वेले कन्स्ट्रक्सन गर्न मिल्छ, भोइडलाई छोप्न पनि मिल्छ, भोइडलाई खुल्ला छोड्न पनि मिल्छ। जेनरली यो भोइडलाई खुल्ला छोडिरहेको हुन्छ, त्यो भनेर बुझ्नुहुन्छ। जस्तै अब तपाईँहरूले कतिवटा ठाउँमा देख्नु पनि भयो होला होइन, जस्तै हाम्रो एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा पाइप छोप्नको लागि हामीले एउटा भोइड बनाउँछौँ। त्यो भोइड बनायो भने के हुन्छ, तपाईँको भोइड हुन्छ अनि जस्तै भोइड भनेको अलिकति भित्रबाट वाल बनाएको हुन्छ, कोलम अलिकति बाहिर हुन्छ अनि हाम्रो वाल चाहिँ भित्र हुन्छ। अब वाल थोरै भित्र छ भने हामीले यतापट्टि वालले कभर नगर्न पनि मिल्छ, वालले कभर गर्न पनि मिल्छ। यदि वालले कभर गरेको छ भने यो ड्रइङ ठिक छ, यस्तै गरी कभर आउँछ। यो वालले कभर गरेको छैन भने यो ड्रइङ यस्तो आउँदैन, भनेको यो ड्रइङ चाहिँ अब यो वालै हुँदैन है। अहिलेको लागि मानौँ हामी यो वाल छैन है, यो भोइडमा चाहिँ वाल छैन भनेर अज्युम गरौँ, यो भित्रपट्टि वाल छ, यो बाहिरपट्टि वाल छैन भनेर अज्युम गरौँ। यदि यस्तो छ भने यस्तै भनौँ न, तपाईँहरूले प्लान कस्तो छ त्यही अनुसार बनाउँदा हुन्छ है। अहिलेको लागि हेर्नु त मेरो यो 9 इन्चीको वाल, यो 9 इन्चीको वाल, यो 9 इन्चीको वाल, यो भोइडमा वाल छैन है भने मेरो यो पनि 9 इन्चीको वाल है, बुझ्नुभयो। जहाँ जहाँ 9 इन्चीको वाल छ यो। अब हेर्नु त मेरो यो ठाउँमा ओपनिङ छैन, किन छैन, किनकि मेरो जग्गामा मैले सेटब्याक छोडेकै छैन। मैले यहाँनिर सेटब्याक छोडेको छैन, मैले तलपट्टि सेटब्याक छोडेको छैन भने मेरो तल र माथि जहाँ मैले सेटब्याक छोडेको छैन त्यो ठाउँमा मैले 5 फिट पनि जग्गा छोडेको छैन। अब सेटब्याक नछोडिकन मैले झ्याल राख्छु भन्यो भने मैले झ्याल राख्नै पाउँदिनँ। त्यही भएर मेरो यो माथि र तलको पोर्सनमा झ्यालै छैन, तर मेरो यतापट्टिको पोर्सनमा मैले 5 फिट छोडेको छु, यतापट्टिको पोर्सनमा मैले 5 फिट छोडेको छु भने यो पोर्सनमा मैले सधैँ झ्याल राख्छु, यो पोर्सनमा मैले सकेसम्म झ्याल राख्छु। हेर्नु त यो पोर्सनभरि झ्यालै झ्याल राख्छ, यो पोर्सनभरि जताततै झ्यालै झ्याल है, यो पोर्सनभरि पनि झ्यालै झ्याल छ। जस्ट यो नपाउने ठाउँहरूमा झ्याल राखेको छैन हो। अब झ्याल नराख्यो अनि 9 इन्चीको वाल राख्यो भने 11 किलोन्युटन पर मिटर, यो बुझ्नुभयो है। 11 11 11 11 यसमा पनि 11 यसमा पनि 11 अनि अब यो कसरी राख्नु पर्यो तपाईँहरूले गर्ने बेलामा यो बिम सेलेक्ट गर्ने, यो बिम सेलेक्ट गर्ने, यो बिम सेलेक्ट गर्ने। यो भोइडलाई अहिले मैले इग्नोर गरेर चाहिँ, किन भन्दाखेरि यो भोइडलाई मैले इग्नोर गर्नुको रिजन भनेको यो भोइड भएको ठाउँमा वाल छैन, वाल चाहिँ तल छ भनेर सोचिरहेको छु मैले है। यहाँ वाल राखेको छैन, यहाँ बिम मात्र छ, वाल चाहिँ यहाँ भित्रबाट लगाइरहेको छु भनेर, त्यही भएर मैले यो भोइडवाला पोर्सन छोडिदिएँ। यदि तपाईँहरूले यहाँ वाल लगायो भने यसलाई पनि राख्नु पर्यो है। अब यो पनि 11 यो पनि 11 है। यति सेलेक्ट गऱ्यो भने मैले के गर्छु, असाइन अनि अब फ्रेम लोड है, फ्रेम लोड डिस्ट्रिब्युटेड अनि यो फ्रेम लोड डिस्ट्रिब्युटेड गरेपछि मैले यो फ्रेम लोडमा होइन, अब राम भन्ने लोड होइन है, अब कुन लोड हो, वाल लोड है। हो यो वाल लोडलाई कति लगाउने हो, यहाँ लाग्दा हुन्छ ल 11। यो भने चाहिँ युनिफर्म लोड छ भने यहाँ ट्रापेजोइडल लोड छ भने माथि, अब ट्रापेजोइडल लोडको कुरा हामी पछि बुझौँला। अहिले हामीले के गर्नु हो, युनिफर्म लोड 11 अप्लाई है। अब मेरो यो अरू ठाउँमा लोड आयो, तपाईँहरूकोमा आउँदैन, यो अरू ठाउँमा जाँदा मैले भर्खर नलाएको ठाउँमा नि लोड लाग्यो नि, यो नलाएको ठाउँमा लागेको लोड भने चाहिँ अब एकछिनमा सबै डिलिट गर्छु अनि फेरि लगाउँला हामी है। ल असाइनमा गएर फ्रेम म यो डिलिट गर्न मात्र लाग्यो र अहिले, किनकि मेरोमा आइरहेछ, तपाईँ मैले पहिले लोड लगाइसकेको थिएँ, मेरोमा आइरहेछ, तपाईँहरूकोमा आइरहेको छैन है। अब हामीले के गर्यौँ हेर्नु त, मेरो यति पोर्सनमा मेरो 11 लोड लाग्यो अनि मेरो यो बाँकीको पोर्सनमा अब लोड लगाउन बाँकी छ है। अब मेरो के हुन्छ, जुन ठाउँमा ओपनिङ छ त्यो ठाउँमा 7.73 लगाउनु पर्यो है। अब तपाईँहरूले ओपनिङ भएको ठाउँ भनेको मेरो यो बिल्डिङको हेर्नु त, यो वालमा ओपनिङ छ, यो वालमा ओपनिङ छ, यो वालमा ओपनिङ छ, यो वालमा ओपनिङ छ, यो भनेको जस्तै हेर्नु यो त 100% ओपनिङ छ, यो वालै होइन, यो त पुरै ओपनिङ झ्यालै झ्याल छ। यसलाई तपाईँहरूले इग्नोर गर्दा पनि हुन्छ, भनेको ओपनिङमा के लोड लगाउने होइन, ओपनिङलाई तपाईँले इग्नोर गर्दा पनि हुन्छ, तर हुन्छ। त्यही पनि अब तपाईँहरूलाई यदि 7.73 लाग्यो भने फरक पर्दैन, लोड अलिकति बढी लागेर केही फरक परेन कि,
लोड कम लाग्यो भने फरक पर्छ हैन। अब हामीले के गर्यौं भने यहाँनिर 7.73 7.73 7.73 7.73 यो पनि 7.73 यो पनि 7.73 भनेको जहाँ वाल छ र ओपनिङ छ त्यो ठाउँमा हामीले 7.73 लाउन पायौं। जस्तै यो वाल विथ ओपनिङ हो, यो वाल विथ ओपनिङ, यो वाल विथ ओपनिङ, बुझ्नुभयो है। यो पनि वाल विथ ओपनिङ, 9 इन्चीको वाल विथ ओपनिङ छ कि यिनीहरु सबै है। यो सब ठाउँ मैले के गरेँ अब असाइन गरेँ अनि त्यसपछि फ्रेम लोड गरेँ अनि मैले अब डिस्ट्रिब्युटेड फ्रेम लोड कति लगाउने भनेर भन्छ 11 लगाउने, वाल लोड 11 है, 11 हैन 7.73 है। अब यसरी मैले ओपनिङ भएको ठाउँहरुमा 7.73 को वाल लोड लगाएँ। यो लगाइसकेपछि अब हेर्नु त यो बाहेक अरु के छ यहाँ हेर्यो भने हैन, तपाईहरुले नोटिस गर्नु है। जस्तै मेरो अब भित्रपट्टि मैले भनेर चाहिँ अब यो त मेरो आउटर वालहरु थियो। अब भित्रको वाल मेरो यो भर्याङ नजिकैको यो वाल छ नि, यो उले 9 इन्चीको बनाइरा छ। अब तपाईहरुले यो 9 इन्चीको बनाउनु पर्दैन, तर बनाइरा छ। अब के छैन, जे बनाछ त्यही बनाऊ। यो 9 इन्चीको वाल छ, यसमा ओपनिङ पनि छैन है। भने 9 इन्चीको वाल विदाउट ओपनिङ भएपछि यसमा मैले कति लगाउनु पर्यो 7.73 लगाउनु पर्यो। आई मिन 11 लगाउनु पर्यो है। यसमा 11 म लगाउँछु पहिला है त। यसमा 11 लगाउने भनेको मैले अब यो भर्याङ भएको यो वाल यसरी सेलेक्ट गर्छु। यो 9 इन्चीको वाल छ, यसमा ओपनिङ पनि छैन, मैले यतिकै सेलेक्ट गर्छु। यसमा गएर असाइन गरेर फ्रेम लोड गरेर डिस्ट्रिब्युटेड गर्छु अनि यसमा 11 लगाउँछु है। अब तपाईहरुले हरेक चोटी यसलाई अप्लाई यसलाई क्लोज नगर्नु ल, यसलाई अप्लाई गर्नु हैन अनि यसलाई यही साइडमा राखिरहनु के यसरी। यो भने के सजिलो हुन्छ भने अब अर्को पाली मलाई लगाउँदाखेरि फेरि त्यो सेलेक्ट गरेर फ्रेम लोड सेलेक्ट गर्नु पर्दैन। अब यो भयो है। यतिसम्म गरिसकेपछि अब मैले के गर्नु पर्यो हेर्नु त। मैले अब यतिसम्म गरिसकेपछि अब मैले के गर्नु पर्यो भन्दाखेरि अब मैले यो बाँकीको पोर्सनमा गएर अब कहाँ लोड लगाउन बाँकी छ त्यता लोड लगाउनु पर्यो है। अब योमा मलाई के बेनिफिट छ भने मैले स्ल्याबमा हुन्छ यो वाल हेर्नु त, यो वाल छ नि जुन यहाँ झ्याल भएको डाइरेक्ट जमिनमा ट्रान्सफर हुन्छ, यसको केही मिनिङै हुँदैन। यो वालको लोड यो बीममा ट्रान्सफरै हुँदैन किनकि यो हाम्रो प्लिन्थमा छ है। भने यस्तो खालको वालहरु सब इग्नोर गर्न पाइन्छ प्लिन्थ लेभलमा हुँदाखेरि। भने मैले लगाउनु पर्ने लोड हेर्नु त यो वाल, यो 4 इन्चीको वाल छ, 4 इन्चीको वाल भएपछि 5.52 है। यो वालमा 5.52, यो वालमा 5.52, यो वालमा 5.52, जुन बीममा छ त्यो मात्र के। बीममा भएको वाल 5.52 5.52 5.52। अब यो वालहरु जुन बीममा छैन नि तिनीहरुलाई इग्नोर गर्दिनु है। यो 5.52, यो 5.52, यो 5.52। अब तपाईहरुले जहाँ वाल बीममा छ जस्तै यो 5.52 हैन, अनि त्यसपछि अर्को वाल बीममा भएको ठाउँ भने यो र हाम्रो यहाँ 5.52 र यहाँ 5.52, यहाँ 5.52 र यहाँ 5.52 हो। यति त तपाईहरुले अब यो बिल्डिङमा लगाउनु पर्यो वाल लोड है, यो फ्लोरमा 5.52 अनि अप्लाई हो। यो गर्यो भने मेरो यो फ्लोरमा भएको सबै वालको लोड सक्यो। यो फ्लोरमा कहिले पनि क्यान्टिलिभर आउँदैन। अब बेसमा कसरी क्यान्टिलिभर आउँछ, आउँदैन। भने मैले यति गर्दाखेरिसम्म मेरो यो फ्लोरको वालको लोड सक्यो। तपाईहरुलाई यो अहिले भर्खर गरेको कुरामा के कन्फ्युजन छ? हामीले भर्खर गरेको कुरामा छैन होला है। अब यो भन्दा माथिको फ्लोरमा गएर लगाउनु पर्यो है। अब यहाँ अलरेडी लोड लागिरहेछ। अब तपाईहरुलाई यो लोड भयो भने कन्फ्युजन हुन्छ। म पहिला यो सबै भएको लोडहरु डिलिट गर्छु अनि म फेरि लगाउँछु है। अनि के गरौँ भने त अब यो भन्दा माथिको फ्लोरदेखि त अब हामीले अन्डरस्ट्यान्ड गरिहाल्छौँ। अब बेस र यो फ्लोरमा अलिकति फरक छ के है। म यो लोडहरु डिलिट गरेर छु अहिले किनकि मैले यो लोड पहिले लगाइसकेको थिएँ हैन। अब तपाईहरुले यो लोड लगाउनु भएको छैन। म सबैलाई डिलिट गर्छु अनि हामी के हो यो लोड कसरी लगाइरहेछ भन्ने कुरा बुझ्न ट्राई गर्छौँ। त्यसपछि यो फ्लोर बुझ्यो भने त अब यो भन्दा माथिको फ्लोरदेखि त अब सेम कुरा रिपिट हुने हो हैन। अनि त्यसपछि तपाईहरुले बुझिहाल्नुहुन्छ अनि वाल लोड लगाउन हामीले सक्छौँ है। अब हाम्रो अब मैले कुनै लोड लगाएको छु त्यो लोडलाई मैले डिलिट गर्नु पर्यो भने मैले के गर्छु असाइन गर्छु, फ्रेम लोड गर्छु, डिस्ट्रिब्युटेड गर्छु, वाल लोड गर्छु अनि वाल लोडलाई म सिम्पली यहाँनिर 0 राख्दा नि भयो, यहाँ डिलिट गर्दा नि भयो है। अब म डिलिट गरिदिन्छु। अब यो गर्यो भने यो फ्लोरमा अब वाल लोड लगाएको छैन है। हेर्नु त मेरो तलको फ्लोरमा 11 7.73 5.52 जहाँ ठ्याक्क बीममै जहाँ वाल लागिरहेको थियो त्यो वाल मात्र लगाएँ है। यो भन्दा माथिको फ्लोरमा गएपछि अब इभन स्ल्याबमा लाग्यो भने फरक पर्छ। जस्तै मैले यो स्ल्याबमा पनि एउटा लोड लगायो भने यो स्ल्याबको लोड इभेन्चुअली एरिया लोड भएर यो 4वटा बीममा ट्रान्सफर हुन्छ, त्यसपछि कोलुममा ट्रान्सफर हुन्छ। भने जुन लोड मेरो बीम र कोलुममा ट्रान्सफर हुन्छ त्यो लोड इभेन्चुअली फुटिङसम्म जान्छ। भने मैले यो ठाउँमा चाहिँ लोड लाग्यो भने मेरो मतलब म्याटर गर्छ के मलाई है। भनेपछि अब मैले के गर्नु पर्यो, अब फर्स्टमा त मलाई लोड लगाउन सजिलो छ है। किन भन्दाखेरि तपाईहरुले अब अहिलेसम्म अन्डरस्ट्यान्ड गरिसक्नु भयो होला है। मलाई लोड लगाउन किन सजिलो छ भने मेरो यो माथिपट्टि जुन वाल छ नि यो वाल
हो यो वाल मलाई पहिल्यै थाहा छ कि किनकि यहाँ ओपनिङ राख्नै पाउँदैन उनीहरूले होइन यो ठाउँमा ओपनिङ राख्नै पाउँदैन किनकि यहाँ पनि मैले जग्गा टाँसेर बनाउँछु यहाँ पनि मैले जग्गा टाँसेर बनाउँछु भने यसमा मेरो 9 इन्चीको वाल छ विदाउट ओपनिङ छ भने म के गर्छु असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड अनि कतिको राख्ने त भन्दाखेरि मैले यो लोड लाउने बेलामा वाल लोड 11 को है किनकि यो चाहिँ मेरो 9 इन्चीको वाल विदाउट ओपनिङ हो है यो बुझ्नुभयो है अब 9 इन्चीको वाल विदाउट ओपनिङ मैले लगाएँ यो लगाएपछि अब मैले के गर्ने भन्दाखेरि जस्तै मेरो हेर्नु त यो ठाउँमा 7.73 को वाल लोड लाग्छ है अब यो ठाउँमा मेरो अब जस्तै हेर्नु त मेरो यो ठाउँमा चाहिँ मलाई अलिकति गाह्रो हुन्छ कि जस्तै अब तपाईँहरूले यहाँनिर हेऱ्यो भने होइन मेरो जस्तै मेरो यहाँनिर हेर्नु केही छैन कि तल लागिरहेछ बुझ्नुभयो जस्तै मेरो बिम चाहिँ यहाँनिर छ है मेरो वाल चाहिँ यहाँनिर छ कि हो अब यो वालको लोड चाहिँ कसरी लगाउने भन्ने कुरा हो जस्तै अब अरू लोड लाउन सजिलो छ जस्तै मेरो यो लोड लाउने बेलामा मेरो बिममै लागिरहेछ 7.73 यो लोड मेरो बिममै छ 7.73 यो लोड 7.73 होइन त्यस्तै यो लोड पनि 7.73 यो लोड पनि 7.73 होइन यिनीहरू लोड लाउन मलाई सजिलो भयो तर मैले यो बिममा लगाउने होइन कि लोड मैले त यहाँ तल लोड लाउनु छ है अब तपाईँहरूको त्यो तल केही पनि आउँदैन कि अब मेरोमा आइरहेछ म यसलाई डिलिट गर्छु एकछिनको लागि मैले के नयाँ कुराहरू पनि बनाइसकेँ है अब यो कुराहरू अहिले बनाउँछ यो कुराहरू तपाईँहरूकोमा छैन अब म डिलिट गर्छु अनि फेरि बनाउलाई अब हेर्नु त कस्तो छ भने मेरो मेरो यहाँको बिम पनि गएछ एकछिन म यो बिम पनि बनाइदिन्छु मेरो कुनै ठाउँमा बिमै रहेछ यहाँ अब हेर्नु त तपाईँहरूको बिल्डिङ यस्तो खालको छ है अब यसमा के छ भने तपाईँहरूको यो मेम्बरहरू पनि छैन अब हेर्नु है तपाईँहरूको यहाँनिर क्लिक गर्यो भने क्लिकै हुँदैन के यो मेम्बर त छँदै छैन यहाँनिर केही पनि यो स्ल्याब छ होइन तर यहाँ बिम त छैन हामीसँग अब बिम छैन भने नभएको बिमलाई तपाईँहरूले केही पनि गर्नु मिल्दैन जस्तै यहाँनिर मेरो जस्तै हेर्नु त जस्तै होइन मेरो यो ठाउँमा जस्तै मेरो यो ठाउँमा होइन बिम छैन है अब बिम छैन भने यो ठाउँमा तपाईँहरूले सेलेक्ट गरेर लोड लाउनु मिल्दैन बिममा लाउने जस्तो है अब मेरो यहाँनिर पो मलाई सजिलो थियो मैले 11 को लोड लगाएँ तर मेरो यहाँनिर पनि सजिलो छ म 7.73 को लोड लाउँछु यहाँ पनि सजिलो छ म 7.73 यहाँ सजिलो छ म 7.73 लाउँछु यहाँ सजिलो छ 7.73 यहाँ सजिलो छ 7.73 होइन असाइन गर्छु अनि त्यसपछि फ्रेम लोड गर्छु डिस्ट्रिब्युटेड गर्छु अनि यो सब ठाउँमा मैले कति लाउनु पर्यो अब यहाँनिर गएर 7.73 को लोड म लगाइदिन्छु है अब हेर्नु त यति ठाउँमा मेरो झ्याल छ झ्याल भएको ठाउँमा 7.73 आयो झ्याल नभएको ठाउँमा 11 आयो तर अब इभन मैले यो बाल्कोनीमा लाउने बेलामा हेर्नु त यो त मेरो बाल्कोनी हो बाल्कोनीमा 2.1 हुन्छ भने मैले यो बाल्कोनीको यो साइड र यो साइडमा 2.1 लाउन मिल्यो मैले यो बाल्कोनीको यो साइड र यो साइडमा बिम छ त्यसैले 2.1 लाउन मिल्यो तर यो साइडमा पनि त हुन्छ नि त वाल त यसको पनि यहाँ पनि त वाल हुन्छ होइन यो वाल लाउन मिलेन यो वाल लाउन मिलेन मेरो यहाँनिरको वालमा बिमै छैन यो वाल लाउन मिलेन अब अनि यो वालहरू लाउन नमिलेछ मैले के गर्न मिल्यो यसलाई मैले अब फेरि के गर्छु असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड गरेर ल यति ठाउँमा मैले 2.1 लोड लगाएँ यो प्यारापेट वाल हो प्यारापेट वाल भएको ठाउँमा मैले 2.1 लोड यसरी लगाएँ बुझ्नुभयो है अब यो 2.1 लाग्यो यो 2.1 लाग्यो यो 2.1 लाग्यो यो 2.1 लाग्यो यो 11 लाग्यो है अब मैले लोड कहाँ लाउन मिलेन भने यहाँ लाउन मिलेन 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 है अब त्यस्तै गरी अब मैले भित्रपट्टि लोड लाउनु पर्यो भने मेरो भित्रपट्टिको लोड हेर्नु त आएको छ सुरुमा त मेरो यो लोड 11 हो तपाईँहरूले अघिको पहिलापट्टि यो हेरेर लाउनु भएको थियो है अब यो चाहिँ बेसमा लाउँदा यो हेरेर लाउनु भएको थियो फर्स्टमा यो चाहिँ यो चाहिँ याद गर्नु ल अब हेर्नु त यसमा के छ यो बाल्कनी भएको ठाउँ भनेको प्यारापेट वाल भएको ठाउँ हो कि अब प्यारापेट वाल यो प्यारापेट वाल 2.1 मैले लगाएँ होइन यो प्यारापेट वाल 2.1 मैले लगाएँ तर मैले के लगाएन भने यो प्यारापेट वालको यो लेन्थ 2.1 चाहिँ मैले लाउन पाएको छैन क्या अहिलेसम्म त्यो म अहिले एकछिनमा कसरी लाउने भनेर डिस्कस गर्छु है अब अहिलेको लागि मैले यो वाल हेर्नु त यो वाल मैले 7.73 लाउन पाएन कि किनकि मैले यहाँनिर लगाएँ भने त रङ हुन्छ खासमा यहाँ लाग्नुपर्ने हो मैले यो वाल लगाउन पाएको छैन है अब यो कसरी लाउने भनेर हामी डिस्कस गरौँला अहिले हामीले के गर्नु पर्यो भने पहिला भित्रको लोड लगाइदिउँ है त भित्र हेर्नु त मेरो यहाँनिर 7.73 होइन यहाँनिर मेरो कति आयो 11 है यो 11 मैले 11 लाउनु पर्यो होइन अब म के गर्छु सिम्पली यसलाई यहाँ गएर मैले के गरेँ भने यो ठाउँमा मैले के गरेँ असाइन अनि त्यसपछि फ्रेम लोड अनि त्यसपछि डिस्ट्रिब्युटेड अनि यसमा मैले 11 को वाल लोड लगाउनु पर्यो है यो बुझ्नु भयो है यसमा मैले 11 को वाल लोड लगाएँ अब यसमा 11 को वाल लोड लगाए जस्तै अब अरू लोड पनि अब तपाईँहरूले गर्न सक्नुहुन्छ है अब यो तपाईँहरूले स्योर सक्नुहुन्छ त्यही भएर म
अब किनकि यतिसम्म भयो भने अब अरूहरू त हामीले अभियसली बुझिहाल्छौँ होइन। जस्तै मैले यो ठाउँमा 11 लगाएँ भने अब म के गर्छु, हेर्नु त मैले यो भोइडमा पनि यहाँ वाल छ नि त, यो वालको लोड पनि लाउनु पाएको छैन कि, किनकि यो वाल पनि अब बीमा छैन, फ्रेममै छैन, अब के को आधारमा लाउने, यसलाई कहाँ लाउने होइन। अब यो वाल भनेको 5.52, त्यस्तै यो ठाउँमा पनि प्यारापेट वाल आइरहेछ, यो ठाउँमा पनि प्यारापेट वाल आइरहेछ, यिनीहरूलाई 5.52 5.52 5.52 लगाइदिन्छु म है। अब यति सानो पोर्सनमा एउटा वाल छ, यो वाललाई म अहिलेको लागि यसलाई इग्नोर गर्दा पनि हुन्छ। मैले यति सानो लोड अब इग्नोर नगर्ने भयो भने लगाउन नि मिल्छ होइन, तर यत्रो सानो सानो लोडहरू इग्नोर गर्दा हुन्छ जे होइन। अब हामीले के गर्नु पऱ्यो, यहाँनिर 5.52 5.52 5.52 यति त लगाउनु परिहाल्यो यो फ्लोरमा है। अनि म यो लोड पहिला लगाइहाल्छु है। जस्तै मेरो यसमा 5.52 आइरहेछ है, अनि त्यसपछि यसमा 5.52 आइरहेछ, यसमा 5.52 आइरहेछ। यति ठाउँमा मेरो वालको लोड लागिरहेछ। अरू जहाँ वाल छैन, जस्तै यहाँ वाल छैन भने यहाँनिर गरेर लाउनु परेन, यहाँ वाल छैन भने यहाँ लाउनु परेन, यहाँ वाल छैन भने यहाँ लाउनु परेन है। अब यसमा वाल छ भने यसमा लाउनु पऱ्यो है। अब यो वाल जहाँ छ त्यो ठाउँमा गएर मैले 5.52 को लोड असाइन, अनि अब फ्रेम लोड डिस्ट्रिब्युटेड, अनि यो लोड कतिको लाउने भनेर सोध्छ। मैले यहाँ वाल लोड 5.52 भनेको 9 इन्चीको वाल विथ ओपनिङ है त, यति भयो है। अब यो बाहेकको लोड, जस्तै फर इक्जाम्पल यो बाहेक अब कुन चाहिँ लोड भनौँ है, जस्तै यही वालको लोड होइन, हो यो वालको लोड, यो वाल चाहिँ स्ल्याबमा छ कि, बुझ्नुभयो, यो वाल स्ल्याबमा छ। त्यस्तै गरी यो वाल स्ल्याबमा भनेको यो स्ल्याबमा भएको लोड, जस्तै मेरो यो बाल्कनीको यो वाल हेर्नु त, यो वाल भएको ठाउँमा बिम छँदै छैन तर स्ल्याब त छ भने, स्ल्याब भयो भने स्ल्याबमा त वाल राख्न पाइयो नि त, भने यो वाल चाहिँ हाम्रो स्ल्याबमा भएको वाल हो कि है। त्यस्तै यो बाल्कनीको यो वाल पनि स्ल्याबमा भएको वाल हो। त्यस्तै यो भोइडको वाल हेर्नु त, यो तल यो वाल भएको ठाउँमा बिम त छैन, तर यो वाल जहाँ छ त्यहाँ वाल त छ भने यो वाल स्ल्याब नै छ, बुझ्नुभयो। अब कुनै वालहरू स्ल्याबमा हुन्छ कि, अब स्ल्याबमा भएको बेलामा यो वालको लोडलाई अप्लाई गर्ने दुईवटा वे हुन्छ है। एउटा वे भनेको यो वालको लोडलाई मैले डाइरेक्ट स्ल्याबमै अप्लाई गरिदिने। त्यो कसरी गर्नुहुन्छ भन्दाखेरि मैले अघि भने जस्तै अब कुनै लोड हामीसँग किलोन्युटनमा छ भने, जस्तै मसँग एउटा लोड किलोन्युटनमा छ भने यो किलोन्युटनको लोडलाई एरियाले डिभाइड गर्यो भने किलोन्युटन पर मिटर स्क्वायरमा आउँछ। अब यदि किलोन्युटन पर मिटर स्क्वायरमा लोड आयो भने त्यसलाई मैले स्ल्याबमा गएर लगाउन मिल्छ। जस्तै कुनै एउटा इक्जाम्पलको लागि एउटा कुनै वालको लोड म गर्छु है त। जस्तै अब हामीले एकछिन है, इक्जाम्पलको लागि हामीले के गर्न मिल्यो भने, तपाईँहरूले यदि यसको अटोक्याड प्लान भने यहाँनिर हेर्नु त, मलाई जस्तै यो वालको लोड छ अरे, यो वालको लोड है, यो वालको सानो वालको लोड होइन। अब यसको तपाईँहरूले लेन्थ नाप्यो भने हेर्नु त, मेरो यो पोइन्टदेखि यो पोइन्टसम्मको लेन्थ कति छ म नाप्न सक्छु है। लेन्थ भनेको 3 फिट 8 इन्ची रहेछ है। अब 3 फिट 8 इन्चीलाई पहिला तपाईँहरूले मिटरमा कन्भर्ट गर्नु पर्यो है। 3 फिट 8 इन्चीलाई मिटरमा कन्भर्ट गरिसकेपछि अब यो कति मिटर हुन्छ है, 3 फिट 8 इन्ची भनेको 1 मिटर भनौँ है। ल हाम्रो यो वाल 1 मिटरको छ है, लेन्थ 1 मिटर। अब यो वाल 1 मिटरको छ भन्ने थाहा भएपछि मैले के गर्न मिल्छ, यो वालको पहिला वेट क्याल्कुलेट गर्नु पर्यो मैले होइन। अब यो वालको वेट कसरी क्याल्कुलेट गर्नुहुन्छ तपाईँहरूले भन्दाखेरि, यो वालको वेट भनेको गामा इन्टु भोल्युम है। यो वालको वेट भनेको गामा इन्टु भोल्युम है। वालको वेट भनेको गामा इन्टु भोल्युम होइन। यसको गामा भनेको 19.2 हुन्छ है, इन्टु यसको भोल्युम भनेको यसको लेन्थ 1 मिटरको छ है, इन्टु ब्रेथ, यसको ब्रेथ भनेको यो 4 इन्चीको वाल हो भने 0.115 है, इन्टु यसको हाइट भनेको 2.5 मिटर होला होइन। यसरी मैले गामा इन्टु भोल्युम गरेँ, अथवा 2.5 मिटर छैन होला, अर्कै केही छ होला, जति छ त्यति है। यो गऱ्यो भने तपाईँहरूको कति आउँछ, 5.52 किलोन्युटन आउँछ होइन, बुझ्नुभयो। यो गऱ्यो भने कति आउँछ, 5.52 किलोन्युटन। जस्तै 4 इन्चीको वाल विदाउट ओपनिङ इन्टु 1 गरेर छ, यो गर्दा किलोन्युटन आउँछ नि त, 5.52 किलोन्युटन आयो कि है। अब यो किलोन्युटनमा लोड निकालिसकेपछि यसलाई मैले स्ल्याबको एरियाले डिभाइड गरेँ भने के हुन्छ, किलोन्युटन पर मिटर स्क्वायरमा लोड आउँछ। त्यो लोडलाई चाहिँ मैले गएर स्ल्याबमा लगाउन मिल्छ कि। जस्तै तपाईँहरूले अब किलोमिटरमा लोड निकाल्नुभयो, अब यो स्ल्याबको एरिया कति छ निकाल्नु पऱ्यो कि। स्ल्याबको एरिया भने अब यो लोड भनेको अब यो स्ल्याबमा भएको लोड हो नि त है, भने तपाईँहरूलाई यो स्ल्याबको एरिया चाहियो कि, अनि यो स्ल्याबको एरियाले डिभाइड गर्ने यो लोडलाई है। यो स्ल्याबको एरिया भने 1.8034, यो 1.8034 भनेको यो स्ल्याबको एउटा डाइमेन्सन भयो है। यो स्ल्याबको अर्को डाइमेन्सन भनेको
यो डाइमेन्सन है। अब यो स्ल्याब चाहिँ अब क्यान्टिलिभर छ, त्यसैले यो स्ल्याब पुरै जाँदैन, यहाँसम्म जान्छ। भने यो स्ल्याबको एरिया भनेको कति हुन्छ हेर्नु त, 2.9464 इन्टु 1.8034, यो इन्टु यो गर्दाखेरि एउटा स्ल्याब आउँछ। ल मानौँ यो 3, यो 1.5, 3 इन्टु 1.5, ल 3 to the 6। ल मानौँ यो स्ल्याबको एरिया चाहिँ 6 छ है। अब यो स्ल्याबको एरिया यदि 6 छ भने के गर्नु पर्यो तपाईले, यो स्ल्याबको एरिया चाहिँ 6 मिटर स्क्वायर छ है, अज्युम गरे मैले त्यो। अब एक्ज्याक्ट छैन, तपाईहरुले क्याल्कुलेट गर्नु, एक्ज्याक्ट निकाल्नु है। अब अहिलेको लागि यो स्ल्याबको एरिया 6 मिटर स्क्वायर छ भने मैले के गर्छु, यो 5.52 किलो न्यूटन आको गामा इन्टु भोल्युम भने लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरेर जुन 5.52 किलो न्यूटन आइरहेछ, यसलाई मैले के गर्छु, डिभाइडेड बाइ स्ल्याबको एरिया गर्छु है। डिभाइडेड बाइ स्ल्याबको एरिया गर्दा के हुन्छ, 5.52 डिभाइडेड बाइ 6 हो। यो जति आउँछ नि यति चाहिँ, अब यो भनेको मानौँ अहिलेको लागि 0.89 आयो है। यो चाहिँ आयो भने अज्युम गरेर चाहिँ ठ्याक्क आउँदैन, तपाईहरुले क्याल्कुलेट गर्दा अति भ्यालु होला है। अब 0.89 किलो न्यूटन पर मिटर स्क्वायर चाहिँ मेरो एउटा लोडको भ्यालु आयो हैन। यो आयो भने मैले यो स्ल्याबमा गएर यो लोड लगाउन सक्छु के, बुझ्नुभयो। जस्तै अब मैले के गर्न मिल्छ, मैले अब क्याल्कुलेट गरेँ, मैले पहिला लोड क्याल्कुलेट गरेँ, लोड क्याल्कुलेट गरेपछि त्यो लोडलाई मैले स्ल्याबको एरियाले डिभाइड गरेँ। अब मसँग फाइनल लोड किलो न्यूटन पर मिटर स्क्वायरमा छ भने त्यो वाल लोडलाई मैले यो स्ल्याब सेलेक्ट गर्ने, यो स्ल्याब सेलेक्ट गरेर असाइनमा जाने, सेल लोडमा जाने, युनिफर्ममा जाने, अनि यो सेल लोड हो तर कस्तो खालको सेल लोड हो, वाल लोड हो हैन। अब सेल लोडलाई मैले वाल लोड भनेर यहाँनिर सेलेक्ट गर्ने, यो सेलेक्ट गरेपछि 0.89, अब जति निकाल्नु हुन्छ त्यति। अब अहिलेको लागि 0.89 किलो न्यूटन पर मिटर स्क्वायर निकाल्नु भयो होला भने मैले यसरी 0.89 किलो न्यूटन पर मिटर स्क्वायरको वाल लोड यो स्ल्याबमा अप्लाई गर्न सक्छु है। यो एउटा वे हो। यसरी गर्दा क्याल्कुलेसन बढी लाग्यो, बुझ्नुभयो। यसरी गर्दा तपाईले क्याल्कुलेट गर्नुपर्छ, क्याल्कुलेट गर्दा टाइम लाग्छ। यो एक्युरेट त छ, अब तपाईहरुले यसरी गर्दा पनि हुन्छ। अब तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नु, म चाहिँ यसरी गर्दिन है। अब तपाईहरुलाई यसरी गर्दा पनि हुन्छ, तर अब यसरी गर्नु भन्दा तपाईहरुले फ्रेम बनाउँदा पनि हुन्छ के। जस्तै हैन, मैले यो ओपनिङ बनाएँ नि, ओपनिङ भनेको पनि स्ल्याब नै हो। मैले ओपनिङ बनाउँदा पनि स्ल्याब प्रपर्टी नै सेलेक्ट गरेँ त्यसरी, तर मैले यो प्रपर्टीमा गएर ओपनिङ सेलेक्ट गरेँ के, त्यही भएर स्ल्याब बन्नुको सट्टा यहाँ ओपनिङ बनिरहेछ है। त्यस्तै गरी जुन बेला मैले फ्रेम बनाउँछु नि, फ्रेम भने बीम बनाउँछु, जस्तै यहाँ मैले बीम बनाउनको लागि यो अप्सन चुज गरेँ है। अब यो बीम बनाउने अप्सनमा पनि हेर्नु त, यहाँ प्रपर्टीमा गयो भने मैले बीम 9 14 बीम 9 12 सेलेक्ट गरे जस्तै एउटा नन भन्ने प्रपर्टी सेलेक्ट गर्न पाइन्छ कि है। यो नन भनेको एउटा फ्रेम हो जसमा हामीले लोड पनि लाउन मिल्छ, तर यसले के गर्छ, यो भनेको बीम हैन, भनेको यसले बीम जसरी एक्टै गर्दैन भने। जस्तै मैले अब यहाँनिर मैले एउटा फ्रेम बनाएँ यसरी है, अथवा अघि जहाँनिर त्यो वाल थियो नि, अघि त्यो वाल भएको ठाउँमा पनि मैले यसरी फ्रेम बनाएँ है, अथवा मैले यो ठाउँमा पनि एउटा फ्रेम बनाएँ यसरी। यो नन भन्ने फ्रेम होला। अब मैले यता पनि जहाँ मलाई चाहिन्छ त्यहाँनिर पनि मैले यसरी एउटा फ्रेम बनाएँ है। त्यस्तै गरी मैले यहाँनिर पनि एउटा फ्रेम बनाएँ यसरी। जुन ठाउँमा मलाई वाल लोड लाउनु छ र जुन ठाउँमा मसँग रिफरेन्स छैन त्यो सबै ठाउँमा मैले यस्तो फ्रेम बनाएँ भने, नन भन्ने मेम्बर बनाएँ भने, अब हेर्नु त, यो नन भन्ने मेम्बरलाई मैले यसरी सेलेक्ट गर्छु अनि यसरी सबैलाई सेलेक्ट गर्छु। यसरी सेलेक्ट गर्दै मैले के गर्न मिल्छ, अब यसलाई लगाउने बेलामा यो सब मेम्बरहरू जहाँ जहाँ मलाई लगाउनु छ नि, जस्तै अब मलाई त सबै ठाउँमा एउटै त लाउनु छैन, त्यो सबै एकैचोटि सेलेक्ट त गर्नु भएन हैन। तर जहाँ जहाँ मलाई एउटै लोड लाउनु छ, जस्तै मलाई यहाँ सबमा 2.1 लाउनु छ है भने मैले के गर्छु, असाइन गर्छु, फ्रेम लोड गर्छु, डिस्ट्रिब्युटेड गर्छु, अनि यो डिस्ट्रिब्युटेड लोड कति लाउने त भन्छ, वाल लोड 2.1 लाउने भने मैले वाल लोड 2.1 को वाल लोड यसरी लगाइदिन्छु। यो गरे भने हेर्नु त, मेरो यो सबै ठाउँमा मेरो यो नयाँ फ्रेम जहाँ बनाएको थिएँ नि त्यो ठाउँमा मैले 2.1 को लाइभ लोड लगाएँ कि। अब हेर्नु त, मेरो यो ठाउँमा 5.52 लाउने होला किनकि मेरो यो ठाउँमा 4 इन्चीको वाल छ विदाउट ओपनिङ भने। यो ठाउँ तर मैले एक्युरेटली निकालेँ भने सजिलो हुन्छ। म एकैछिनमा सबैलाई एक्युरेटली निकालेर देखाउँछु ल, मैले डिलिट गर्छु अहिलेको लागि। अब मैले के गरेँ भने मेरो यहाँनिर मलाई 5.52 को लोड लाउनु छ है। त्यस्तै गरी यहाँनिर मलाई 7.73 को लोड लाउनु छ। किन भन्दाखेरि मेरो अटोक्याड प्लान हेर्यो भने हेर्नु त, मेरो यहाँनिर 9 इन्चीको वाल, यो ठाउँमा मेरो 9 इन्चीको वाल विथ ओपनिङ छ नि त भने मलाई यहाँनिर 5.52 को लोड लाउनु छ भने म यसलाई सेलेक्ट गर्छु, असाइनमा जान्छु, फ्रेम लोडमा जान्छु, डिस्ट्रिब्युटेड गर्छु। अब यही नन भन्ने ठाउँमा 5.52। अब तपाईहरुलाई यही कुरा स्ल्याबमा लाउनलाई क्याल्कुलेट गर्नु पर्यो भने टाइम बढी लाग्छ कि। जस्तै बुझ्नुभयो, मैले भनेको बुझ्नुभयो है। जस्तै अहिले मैले जम्मा एउटा नन भन्ने बीम बनाएँ, डाइरेक्ट 5.52 लोड आयो, यो मलाई याद छ, सजिलो भयो। तपाईहरुले त्यो गर्नुको सट्टा मैले यो लोडलाई क्याल्कुलेट गरेर स्ल्याबमा लगाउँछु भने के हुन्छ, पहिला तपाईहरुले यो वालको लोड क्याल्कुलेट गर्नुहुन्छ। यो वालको लोड भनेको गामा इन्टु भोल्युम गर्ने। अब त्यतिखेर लेन्थ पनि चाहिन्छ, यो लेन्थ 3.7034 लेन्थमा एउटा वाल छ, त्यसको गामा इन्टु भोल्युम गरेर लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरेर भोल्युम निस्किन्छ। 19.2 ले मल्टिप्लाई गरेपछि यसको वेट निस्किन्छ। यसको वेटलाई यो स्ल्याबको एरियाले डिभाइड गर्ने भने स्ल्याबको एरिया पनि निकाल्नु पर्यो।
अनि बल्ल एउटा लोड आउँछ, त्यो लोडलाई यो स्ल्याबमा गरेर लगाउनु पर्यो, त्यसरी गर्दा टाइम कन्ज्युमिङ भयो। त्यो गर्नुको सट्टा सिम्पली यहाँ नन बनाएर तपाईँहरूले यसरी लगायो भने टाइम कम लाग्छ। सो यसरी नै बनाउनु चाहिँ यसरी गरिदिनुहुन्छ है। अब त्यस्तै गरी हेर्नु त मेरो यो पोइन्ट भनेको र यो पोइन्ट भनेको 9 इन्चीको वाल विथ ओपनिङवाला छ है, भनेको यहाँ 11 को सट्टा 5.5 to 5.5 लगायो हामी 7.73 7.73, तर यहाँ ओपनिङ राख्न पाइँदैन क्या। भनेको यदि तपाईँहरूले यो भोइड पाइप पास गर्न मात्र राखेको हो भने तपाईँहरूले ओपनिङ अब तपाईँहरूले यो ठाउँमा छोडेकै छैन कि, जस्तै हामी यहाँनिर सेटब्याकै छोडेको छैन, यहाँ जबरजस्ती झ्याल किन राख्ने होइन, तर मैले 11 नै लगाउँछु ल, किनभने हाम्रो यो ठाउँमा अब सेटब्याक छोडेको छैन, सेटब्याक छोडेको छैन भने डेफिनेटली अब हामी यहाँनिर चाहिँ वाल लाउन पाउँदैन होला है। अब वाल लाउन पाउँदैन भने म यहाँनिर पनि 7.7 यहाँनिर होइन, म यहाँनिर पनि 11 यहाँनिर पनि 11 लगाइदिन्छु है। नन बनाएको छु नि त मैले, अब लाउनु पाएँ। यहाँ बिम छैन कि, बिम छैन, त्यही भएर मैले नन बनाएँ है। नन बनाएपछि मैले के गरेँ, असाइनमा गएँ, फ्रेम लोडमा गएँ, डिस्ट्रिब्युटेडमा गएँ, अनि मैले यो ठाउँमा 11 को लाइभ लोड वाल लोड लगाइदिएँ है। अब तपाईँहरूले पनि यस्तै गरी वाल लोड लगाउन सक्नुहुन्छ। अब्जेक्ट सेलेक्ट भएन भन्दा मैले यहाँनिर नन भन्ने मेम्बर बनाएन छु है। बनाएन भने चाहिँ यस्तो भन्छ कि अब कहीँ बनाउन छुट्यो भने अब तपाईँहरूले बनाउने बेलामा अब चाहिँ बनाउनु। जस्तै अब यसलाई सेलेक्ट गर्ने, प्रपर्टीमा गएर नन चुज गर्ने, नन चुज गरेपछि यहाँदेखि यहाँसम्म यसरी, अनि त्यस्तै गरी यहाँदेखि यहाँसम्म एउटा मेम्बर बन्ने है। अब यो मेम्बर बनिसकेपछि अब बल्ल तपाईँहरूले लोड लाउँदै असाइनमा जाने, अनि फ्रेम लोडमा जाने, डिस्ट्रिब्युटेडमा जाने, यहाँ माथि वाल लोड चुज गर्ने लोड प्याटर्नको नाम, अब यहाँनिर 11 को वाल लोड लगाइदिने, यस्तो गऱ्यो भने लाग्छ है। अब हेर्नु त हाम्रो जहाँ लोड लाउनु पर्ने हो त्यहाँ लोड लागिरहेछ है, तर एउटा यहाँनिर एउटा लोड छ कि, जुन लोड चाहिँ मैले इग्नोर गरौँ भनेर थिएँ। अब अहिलेको लागि म लगाएर देखाउँछु है तपाईँहरूलाई। जस्तै अब मैले मानौँ मलाई अब यो लोड लगाउनु पर्यो कि यो लोड है। अब यो लोड कहाँनिर लगाउने भन्ने मलाई थाहा छैन। मैले पहिला के गर्छु, यो डिस्टेन्स नाप्छु, कहाँबाट यसको सेन्टरदेखि है, यो कोलुमको सेन्टरदेखि यो कति तल छ यो वाल भनेर नाप्छु कि यसरी है। अब यो नाप्यो भने मलाई के थाहा हुन्छ, 3 फिट 4 इन्ची तल रहेछ भने मैले यहाँको बिमलाई 3 फिट 4 इन्ची तल लग्यो भने, अनि एउटा नन मेम्बर बनाएँ भने 3 फिट 4 इन्ची तल मैले 5.52 लगाउँदा हुन्छ। अब यहाँ ढोका छ, यो ढोकालाई तपाईँहरूले ओपनिङ हो इग्नोर गर्दा पनि हुन्छ कि। अब तपाईँले जस्तै यो ढोका भएको पोर्सन पनि सब्ट्र्याक्ट गर्छु भने ठ्याक्क यति पोर्सनमा मात्र लाउँछु भने तपाईँहरूले यो वाल अझै एक्युरेटली बनाउनु पर्यो है। र अहिलेको लागि म अझै एक्युरेटली बनाएर देखाउँछु, तर तपाईँहरूले इग्नोर गर्दा नि फरक पर्दैन, किनकि हाम्रो 4 इन्चीको वाल विथ ओपनिङ भए पनि विथआउट ओपनिङ भए पनि 5.52 नै लगाउने हो। तर मानौँ अहिलेको लागि हामीले एक्युरेटली गऱ्यो है भने मेरो यो पोइन्टदेखि यो भने के हुन्छ, यो कोलुमको सेन्टरदेखि चाहिँ यो वाल चाहिँ कति डिस्टेन्समा छ त भनेर पनि नापेँ मैले अहिलेको लागि त। जस्तै मैले के गरेँ भने यो कोलुमको सेन्टरदेखि चाहिँ यो वाल चाहिँ कति डिस्टेन्समा छ भनेर पनि नापेँ, भने कति रहेछ 2 फिट 9 इन्ची रहेछ है। भने 3 फिट 4 इन्ची तल 2 फिट 9 इन्ची यता, भने अब मैले यही वाल बनाउन खोजेँ है। भने के हुन्छ, योबाट 2 फिट 9 इन्ची लेफ्टमा छ, अनि योबाट 3 फिट 4 इन्ची तल छ है। अब म के गर्छु, योबाट 3 फिट 4 इन्ची तल जान्छु पहिला। यसलाई कसरी गर्ने, कन्ट्रोल आर, कन्ट्रोल आर भनेको रेप्लिकेट हो है। मेरोमा भइरहेको छैन, तपाईँहरू गर्नु, कन्ट्रोल आर भनेको रेप्लिकेट हो। अब रेप्लिकेट गर्दाखेरि मैले कसरी रेप्लिकेट गर्ने, लिनियरली रेप्लिकेट गर्ने, कुन डिरेक्सनमा, वाइ डिरेक्सनमा, कति 3 फिट 4 इन्ची है। अब यो गरेर मैले अप्लाई गरेँ भने के हुन्छ हेर्नु त, मैले पोजिटिभ वाइ गरेँ ल, यो नेगेटिभ वाइ गर्नु ल, माइनस 3 फिट 4 इन्ची गर्नु है, माइनस 3 फिट 4 इन्ची गर्नु, अनि अप्लाई गर्नु। यो गर्दाखेरि मैले बिम पनि सेलेक्ट गर्नु है, यो बिम सेलेक्ट गरेर माइनस 3 फिट 4 इन्चीमा यसलाई रेप्लिकेट गरेँ यसरी है। अब यो माथिको तपाईँहरू डिलिट गरिदिनु है, यो माथिको चाहिँदैन हामीलाई, एडिटमा गएर डिलिट। अब मैले के भयो हेर्नु त, मैले 3 फिट 4 इन्ची, तर यो त बिम हो है, यो बिम नै हो, तपाईँले हेऱ्यो भने यो बिम 914 हो कि। अब अहिलेको लागि मैले बिम भनेर चाहिँ के फरक परेन है। त्यस्तै गरी अब मैले यो कोलुमलाई पनि यतापट्टि कति रेप्लिकेट गर्नु पर्यो, 3 फिट 4 इन्ची, यो चाहिँ मैले 3 फिट 4 इन्ची, यो चाहिँ मैले 2 फिट 9 इन्ची हो नि त होइन। भने मैले यसलाई के गर्छु, फेरि कन्ट्रोल आर गर्छु है। कन्ट्रोल आर गरिसकेपछि अब के गर्ने, 3 फिट 9 इन्ची भनेको एक्स डिरेक्सनमा 0, वाइ डिरेक्सनमा चाहिँ 2 फिट 9 इन्ची है, 2 फिट 9 इन्ची पोजिटिभ होइन, 2 फिट 9 इन्ची पोजिटिभ। अब तपाईँहरूले यो गरेर अप्लाई गर्यो भने यहाँनिर पनि अर्को आयो। हेर्नु त रेप्लिकेट गर्दाखेरि लोड सुत्दा रेप्लिकेट हुन्छ, भनेको यो वालमा लोड पनि लागिरहेछ है। अब
तर मैले यो रिफरेन्सको लागि मात्र रेप्लिकेट गरेँ हो भनेको यो वाल त मैले यतिकै रिफरेन्सको लागि रेप्लिकेट गरेँ त म के गर्छु यसलाई र यसलाई सेलेक्ट गर्छु अनि यो पोइन्टमा यसलाई ब्रेक गरिदिन्छु क्या बुझ्नुहुन्छ त्यो भयो भने मेरो 4 टुक्रा भन्छ कि बिम कसरी म एडिटमा जान्छु एडिटमा गएर एडिट फ्रेम्स गर्छु अनि डिभाइड फ्रेम्स गरिदिन्छु डिभाइड फ्रेम्स गरेपछि ब्रेक एट सेलेक्टेड जोइन्ट्स भनेर यसरी राखिदिन्छु अप्लाई गर्छु यो गऱ्यो भने अब यो 4 टुक्रा भयो अब यो मध्ये 3टा टुक्राको त मलाई कामै छैन है यो सबलाई म डिलिट गरिदिन्छु अब मैले जसरी गरेँ तपाईँहरूले त्यस्तै गरी गर्नुपर्छ भन्ने छैन ल तपाईँहरूले पोइन्ट पोइन्ट निकालेर गर्दा पनि हुन्छ जस्तै अब हामीसँग यही कुरा गर्नको लागि धेरैवटा वे हुन्छ जस्तै मैले यसलाई डिलिट गरेँ मसँग यति पोर्सनमा त वाल भएको पोर्सन यही हो है अब तपाईँहरूले यही कुरा गर्दाखेरि के गर्नु मिल्छ यो पोइन्ट र यो पोइन्ट निकाल्ने अनि लाइन बनाउने त्यसरी गर्दा ड्र रिफरेन्स पोइन्ट गरेर एउटा यो पोइन्ट निकाल्ने एउटा यो पोइन्ट निकाल्ने अनि दुईटाको बिचमा लाइन बनाउने त्यसरी गर्दा नि हुन्छ कि यो बिमलाई रेप्लिकेट गरेर यो थ्रु आउट द लेन्थ लोड अप्लाई गर्दा पनि हुन्छ जसरी भने आफूले कसरी मोडल गर्ने भन्ने कुरा हो एउटा वेले गर्नु है अब तपाईसँग यो आयो यो आइसकेपछि अब के गर्ने यो त मेरो बिम हो नि त मलाई नन चाहिएको छ यो बिमलाई ननमा अब तपाईँहरूले पोइन्ट पोइन्ट निकाल्यो भने त डाइरेक्ट ड्र गर्ने बेलामा यहाँ गएर नन सेलेक्ट गरेर गर्न मिल्यो तर अहिलेको लागि त मैले यो बिमै छ मसँग अब यो बिमलाई ननमा कसरी कन्भर्ट गर्न मिल्छ भने जस्तै मैले बिम 9-14लाई बिम 9-12 बना जस्तै हो कि यसलाई यसो सेलेक्ट गर्छु अनि असाइनमा जान्छु असाइनमा मैले के असाइन गर्न लाग्यो सेक्सन प्रपर्टी असाइन गर्न लाग्यो के को फ्रेमको अनि म फ्रेममा जान्छु फ्रेममा गएपछि फ्रेमको सेक्सन प्रपर्टी हो यो सेक्सन प्रपर्टीमा नन भन्ने आउँछ है अस्ति 9-14 बना जस्तै नन आयो नि त भने ननलाई अप्लाई गर्यो भने अब हेर्नु त यो नन भन्यो भनेको ननमा केही पनि लेख्दैन नि त जहाँ बिम 9-14 छ त्यहाँ बिम 9-14 बिम 9-14 बिम 9-14 बिम 9-14 लेखेर छ है जहाँ नन छ त्यहाँ केही पनि लेखेको छैन यहाँ केही पनि लेखेको छैन यो पनि नन हो यो ननमा गएर अब लोड अप्लाई गर्ने के कति लोड 5.52 असाइन अनि त्यसपछि फ्रेम लोड डिस्ट्रिब्युटेड अनि यसमा गएर मैले अब 5.52 को लोड अप्लाई गरेँ भने यसरी 5.52 को लोड मैले यसरी पनि अप्लाई गर्न मिल्छ अब स्ल्याबमा अप्लाई गर्ने यसरी अप्लाई गर्ने जसरी अप्लाई गरे पनि हुन्छ तपाईले यो अहिले भर्खर गरेको कुरामा के कन्फ्युजन छ तपाईहरुमध्ये कसले हेलो के कन्फ्युजन छैन होला है अब हाम्रो टाइम सक्यो हैन अब यो भन्दा माथिको फ्लोरमा अब कसरी लोड लाउने भन्ने कुरा हेर्नु त यो भन्दा माथिको फ्लोरमा पनि सेम प्रोसेसबाट लोड लाउनु पर्यो अनि त्यो भन्दा माथिको फ्लोरमा पनि सेम प्रोसेसबाट लोड लाउनु पर्यो त्यो भन्दा माथिको फ्लोरमा सबै प्यारापेट वाल हुन्छ छतमा सबै प्यारापेट वाल मात्र हुन्छ त्यो भन्दा माथि छतमा पनि सबै प्यारापेट वाल मात्र हुन्छ है जस्तै अब तपाईहरुले लाउने बेलामा चाहिँ यो AutoCAD फाइल हेरेर अब यो भन्दा माथिको फ्लोरमा लाउने बेलामा यो प्लान हेरेर लाउनु पर्यो के यो प्लान हेरेर लाउँदाखेरि जस्तै यो वालमा कसरी लोड लाउने त भन्दा तपाईहरुले यो पोइन्ट निकाल्ने कि त यो बिमलाई रेप्लिकेट गर्ने अनि यसलाई नन बनाउने हैन यो नन मेम्बरमा गएर 5.52 को लोड यसरी लाउने यसमा पनि नन मेम्बरमा 5.52 को लोड लगाउने त्यसरी लाउनु पर्यो अनि यो तपाईले यो वाल भरि लोड सबै लोड लाउनुहुन्छ है अब यो भन्दा माथिको फ्लोरमा गए जब तपाई स्टोरी 3 मा पुग्नुहुन्छ नि त्यतिखेर तपाईहरुले छत हो अनि तपाईहरुको यो थ्रु आउट 2.1 मात्र लाग्छ है यति सबैमा 2.1 मात्र लाग्छ तपाईहरुको यति पोर्सनमा मात्र अर्को लोड लाग्छ जस्तो तपाईले अहिले मेरो यो इटाप्समा हेर्यो भने देखिरहनु भएको छ है तपाईले मेरो इटाप्समा हेर्यो भने यो भन्दा तलको फ्लोर यो फ्लोर स्टोरी 3 मा हेर्नु त सबै ठाउँमा 2.1 मात्र लागिरहेछ जहाँनिर हाम्रो स्ल्याब छ जस्तै यो स्ल्याब भएको ठाउँ यहाँ 7.73 11 7.73 11 यो ठाउँमा चाहिँ हाम्रो के भइरहेछ यो दुईटा ठाउँमा स्ल्याब भएको ठाउँमा चाहिँ लोड लाग्छ अरु सबै ठाउँमा प्यारापेट वाल मात्र छ है अनि यो भन्दा माथिको फ्लोरमा त झनै सबै ठाउँमा प्यारापेट वाल मात्र छ भने तपाईले AutoCAD प्लान हेरेर टप फ्लोरमा लाउने बेलामा त हेर्नु त यो टप फ्लोर रुफ प्लान हेरेर टप फ्लोरमा लाउनुहुन्छ नि त्यतिखेर सबै ठाउँमा यहाँ प्यारापेट वाल छत भएको ठाउँमा मात्र प्यारापेट वाल है तर तपाईहरुले अब त्यो भन्दा तलको फ्लोरमा लाउने बेलामा हेर्यो भने यो ठाउँमा चाहिँ प्यारापेट वाल हैन यो ठाउँमा चाहिँ प्यारापेट वाल हैन बाकीको सबै ठाउँमा प्यारापेट वाल मात्र भने 2.1 मात्र अनि यो फ्लोरमा लाउने बेलामा चाहिँ तपाईहरुले अब के गर्नु पर्यो 11 11 11 11 11 लाउनु पर्यो यता 7.73 7.3 लाउनु पर्यो त्यस्तै गरी अब यो जुन ठाउँमा हाम्रो भित्र वाल छ जस्तै यो वाल हेर्नु त अब यही वालको लोड लाउँदा यो बिममा नलाउनु के यो बिमलाई थोरै रेप्लिकेट गर्नु कति डिस्टेन्स नाप्ने हैन त्यति डिस्टेन्सले यसलाई रेप्लिकेट गर्ने अनि यो वाल बनाउने यो वाल बनाइसकेपछि यसलाई नन बनाउने हो ननमा चाहिँ गएर 5.52 लगाउने के त्यसरी गर्यो भने हुन्छ अब यो भनेको हाम्रो आज क्लास यति होला म यो भन्दा अगाडि गर्दिन अब तपाईहरुको कसरी हतार छ भने लिभ गर्दा हुन्छ